माननीय मंत्री एवं निर्वाचन क्षेत्र का माननीय विधायक श्री बी एस पंजीव निर्वाचन क्षेत्र का माननीय विधायक श्री टीटी भुटियाजी रांग यांग निर्वाचन क्षेत्र का माननीय विधायक श्रीमती राजकुमारी थापा मैडम तुमिन लिंगे निर्वाचन क्षेत्र का माननीय विधायक श्री उगेन टी उपस्थित सिक्किम सरकार का विभिन्न विभाग विभिन्न संगठन का अति आदरणीय सलाहकारगण साथ माननीय अध्यक्ष अध्यक्षगण नामची जिला पंचायत की अध्यक्ष सुश्री अंजिता राजलिम नामची जिला पंचायत का उपाध्यक्ष श्री विश्ताज्यू उपस्थित विभिन्न जिला पंचायत का आदरणीय सदस्य ग्राम पंचायत का आदरणीय उप... सभापति आदरणीय सभापति एवं संपूर्ण सदस्यगण सिक्किम सरकार का ग्राम विकास विभाग का सचिव आदरणीय श्री छिओ याछो पर्यटन विभाग का सचिव आदरणीय श्री प्रकाश जी महिला एवं शिशु कल्याण विभाग की सचिव श्रीमती लेपचा जी समाज कल्याण विभाग की सचिव आदरणीय श्रीमती सारिका प्रधान उपस्थित नामची जिला के जिलापाल श्रीमती अन्नपूर्णा आले मैडम नामची जिला का पुलिस अधीक्षक डॉक्टर छिरिंग याचो भुटियाजी नाची की अतिरिक्त राजनीतिक सचिव सुश्री कविता सापकोटा अमी नामफिंग निर्वाचन क्षेत्र रांगयांग निर्वाचन क्षेत्र तुमिनलिंग निर्वाचन क्षेत्र अनि बर्फुङ निर्वाचन क्षेत्रका अति आदरणीय गाउँले आमा बाउ दाजुभाइ दिदीबहिनी युवा भाइ बहिनीहरू अनि गान्तोकबाट आउनुभएका प्रेस अनि मिडियाका सम्पूर्ण मित्रगण तपाईँहरू सबै सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट सिक्किम सरकारको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु अनि तपाईँहरू सबै सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु तपाईँहरू यति बिहानै तपाईँहरू यस जन भरोसा सम्मेलनमा तपाईँहरू आइदिनुभयो यो जन भरोसा सम्मेलन भन्नाले जनताले सरकार माथि भरोसा गर्ने अनि सरकारले पनि जनता माथि भरोसा गर्ने जसरी नोङरा मासु एउटै जग्गामा हुन्छ जसरी ढुङ्गा र माटो एउटै जग्गामा हुन्छ सँगसँगै बस्छ यस्तै प्रकारले सरकार र जनता सँगसँगै मिलेर सिक्किम राज्य सुनौलो सिक्किम बनाने परिकल्पना लगी बढ़ना का ऐतिहासिक कार्यक्रम हो अस्तो कार्यक्रम आजभंदा यो यह पेल्लोपल्ट हो वर्तमान सिक्किम सरकार ने गरीब जनता ध्यान में राखर रा। गरिब जनताहरू जसले आज दुःख पाइरहेको छ जसको घर छैन जसले नानीहरू पढाउन सक्दैनन् जसले नानीहरू बिमार हुँदाखेरि अस्पताल लान सक्दैनन् उहाँहरू विभिन्न उहाँहरूलाई विभिन्न कुराहरूको समस्या छ ती सबै कुराहरूलाई ध्यानमा राखेर रा सरकारले सुरु गरेको यो ऐतिहासिक योजना हो जन भरोसा सम्मेलन आज सरकार नै आएर तपाईँहरूलाई घरमा नै तपाईँहरूले यो सहुलियत वितरण गर्ने कार्यक्रम पनि हो हुनु छ यो वितरण गर्ने कार्यक्रमलाई पहिला पहिला पहिलाको सरकारमा च्यादर दिँदाखेरि पनि विकास भन्थ्यो घर बनाउने योजना दिँदा पनि विकास भन्थ्यो अनि हाउस अपरेसन दिँदा पनि विकास भन्थ्यो तर यो विकास होइन विकास भनेको त काहीँ कुनै पनि गाउँमा बाटो बन्यो भनेदेखि त्यो विकास हो कुनै पनि ठाउँमा अनि गाउँमा स्कुल बन्यो भनेदेखि विकास हो कुनै पनि जग्गामा कम्युनिटी सेन्टर बन्यो भनेदेखि विकास हो जसरी आज तिमी तिमी नाम्फिङ निर्वाचन क्षेत्रको कुरा गर्नुपऱ्यो भनेदेखि तपाईँहरूकोमा कञ्चनजङ्घा विश्वविद्यालयको निर्माण हुँदैछ यो विकास तर गरिब जनतालाई च्यादर दिनु गरिब जनताको घर बनाइदिनु गरिब जनतालाई हाउस अपरेसन दिनु गरिब जनतालाई आमा योजना दिनु गरिब जनतालाई पावर टेलर दिनु यो चाहिँ विकास नभएर यो सहुलियत हो यो सहुलियत हो पहिला चाहिँ यसलाई पहिलाको सरकारले विकास भन्थ्यो विकास भनेको त कुनै पनि सामूहिक डेभलपमेन्टलाई भनिन्छ विकास तर हामी चाहिँ यसलाई के भन्छ तपाईँहरूलाई सहुलियत दिएको हो अनि आज चारवटा निर्वाचन क्षेत्रको तिमी नम्पिङ राङ याङ ग्यां, तुमिन लिङ्गे अनि बर्फुङ निर्वाचन क्षेत्रका अति आदरणीय जनताहरूलाई आज यो सहुलियत वितरण गर्ने यो आज ऐतिहासिक क्षण हो यसको लागि तपाईँहरू ज जसले पनि आज सरकारको तर्फबाट वर्तमान सरकार एसकेएम पार्टीको सरकारको तर्फबाट तपाईँहरूले जसले पनि आज सहुलियत पाउनु हुँदैछ जस्तै सहुलियतमा घर बनाउने योजना घर बनाउने योजना दुई प्रकारको छ एउटा बस्ती गाउँमा बनाउने हो सिक्किम गरिब आवास योजना अनि बजारमा बनाउनेलाई भन्छ सिक्किम अर्बन गरिब आवास योजना अनि त्यस्तै प्रकारले आमा सशक्तिकरण योजना अन्तर्गत तपाईँहरूले आमा योजना पाउनु हुँदैछ अनि त्यस्तै प्रकारले तपाईँहरूले च्यादर आरएमडिडीबाट हुँदैछ अनि हाउस अपरेसन पाउनु हुँदैछ वेलफेयर डिपार्टमेन्टबाट पाउनुहुँदैछ यी ज पनि हाम्रो अति आदरणीय जनसमुदायले आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले जसले पनि सौले दाजा पाउनु हुँदैछ उहाँहरू सबै सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु हार्दिक बधाई दिन चाहन्छु अनि जसले आज पाउनु सक्नु भएन केही कारणवश कसैको नाम छुट्यो पाउनु पर्ने थियो तर केही कारणले पाएन या कम्ती भयो कोटा या केही भएर तपाईँको नाम छुट्यो भने उहाँहरू झन खुसी हुनुपर्छ किन ए अब मेरो नाम आयो आयो अब मेरो नाम मेरो पालो आयो आयो अब मैले पाउने भयो भनेर झन खुसी हुनुपर्छ अनि यहाँ उपस्थित माननीय विधायकगण यानि माननीय मन्त्रीगणहरूलाई अनि माननीय जिल्ला पञ्चायतहरूलाई माननीय ग्राम पञ्चायत सदस्यहरूलाई अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सयोध्या साथीहरू जसले गाउँमा काम गर्नु हुँदैछ बिएलसी डब्लुएलसी डब कन्सेन्स लेभलका जम्मै साथीहरूलाई म यस मञ्चबाट भन्न चाहन्छु जसको पनि नाम छुटेको छ उहाँहरूले भट्टा भट भत गरेर नाम उठाइदिने पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु किनभनेदेखि कोही बेला घरमा पनि बाउ आमाले एकैचोटि छोरा छोरीलाई सबै कुरा दिन सक्दैन एकैचोटि जम्मै टोपीदेखि लिएर जुत्तासम्म दिन सक्दैन टोपी, टोपी पनि दियो है तपाईँको सुट पनि दियो टाई पनि दियो सबै दियो मोजा दियो जुत्ता दियो दिनु नसक्दैन कोही बेला कुनै सदस्यलाई घरको छोरा छोरालाई कसैलाई सुट देला कसैलाई जुत्ता देला कसैलाई टाई देला कसैलाई टोपी देला त्यसले गर्दाखेरि कहीँ न काहीँ त्यसरी घरमा पनि कोही बेला त्यसरी छुटिन्छ भनेदेखि सरकारले यसपालि प्राय प्रायः गाउँ चिन्नुभयो तपाईँले हामीलाई हेर्नुभयो धेरैभन्दा धेरैजना तपाईँहरूभित्रबाट परेन होला तपाईँहरूभित्रबाट परेन होला तर आज सिक्किमको गरिब बिमारीहरू आज सिक्किम सरकारको सहायतामा दिल्लीमा बम्बेमा भेलोरमा कलकत्तामा सिलगढीमा गएर उहाँले उपचार गर्न पाउँदैछ यो कहिले पनि थिएन पहिला अहिले एक एकजना दिदी आउनुभयो उहाँको श्रीमानको लिभर ड्यामेज छ लिभर उहाँको दुइटै लिभर नै खत्तम छ अब के गर्नु पऱ्यो लिभर खत्तम छ भने दबाईले हुँदैन लेबर बिग्रेपछि उसको लिभर ट्रान्सप्लान्ट गर्नुपऱ्यो र मैले भने सरकारले तपाईँलाई सरकारको तर्फबाट हामीले नोटिफिकेसन निकालेको छौँ लिभर ट्रान्सप्लान्ट गर्नको लागि दस लाख किडनी ट्रान्सप्लान्ट गर्नको लागि पाँच लाख अनि लङ्स ट्रान्सप्लान्ट गर्नको लागि बिस लाख क्यान्सरको ट्रान्सफर गर्न जति लाग्छ त्यति नै दिने हामीले नोटिफेसनका हामीले हाम्रो आदेश पत्र हामीले निकालेको छौँ भनेदेखि उहाँको श्रीमानको लिभर ट्रान्सप्लान्ट गर्नको लागि सरकारले दस लाख रुपियाँ अस्पतालमा ट्रान्सफर गरिदिन्छ अनि अरू रहल हामी पार्टीबाट उहाँलाई सघाइदिन्छौँ पार्टीबाट हामीले यस्ता यस्ता धेरैजना किडनी पेसेन्टहरू किडनी ट्रान्सप्लान्ट गऱ्यौँ लिभर पेसेन्टहरू लिभर ट्रान्सप्लान्ट गर्यो लङ्स ट्रान्सप्लान्ट गर्यो क्यान्सरको पेसेन्टहरूलाई हामीले एकदमै दुःख न न नदिकन उहाँलाई हामीले उपचार गर्दैछौँ तर यस्तो खालके पहिला थिएन आज त बिमारीहरूले डाइरेक्टली मुख्यमन्त्रीलाई फोन गर्छ सर म त यो अस्पतालमा म त एडमिट छु मेरो त पैसा सक्यो अनि मुख्यमन्त्रीले तुरन्त राहत उहाँलाई सहयोग गर्नको लागि हामी तपाईँको उहाँलाई सहयोग पठाउँछौँ चेकको मार्फत पनि कोही बेला क्यास पनि हामी पठाउँछौँ अनि कोही बेला लो मेरो त यो अपरेसन हुनुपर्ने रहेछ मलाई त यहाँ जानुपर्ने रहेछ भन्दाखेरि सरकारले उठी राखेर रा, फेरि उहाँहरूलाई पनि सहायता गर्छौँ कोही बेला यस्तो बिमारी आउँछ जसलाई हवाईजहाजमा पनि लान सक्दैन किनभने उसलाई डक्टरको सहायता चाहिन्छ अक्सिजन चा। पनि चाहिन्छ चा। ट्रेनमा त लाने कुरा आएन दिल्ली इमिडिएटली इमर्जेन्सीमा लानुपर्दा के चाहियो चार्टर एम्बुलेन्स चाहियो एम्बुलेन्सद्वारा चार्टर सानो खालको हावाजहाज अनि हामीले त्यस्तो बुक गरेर पनि हामी लाँदैछौँ ताकि हामी चाहन्छौँ कि हाम्रो गरिब जनताले चाहिँ गरिब जनताको पैसाको कमीले गर्दा उहाँहरूको ट्रिटमेन्ट चाहिँ नरोकोस् उहाँहरूको उपचार हुनुपर्छ चाहे जति नै गरिब होस् उसले ट्रिटमेन्ट पाउनुपर्छ भनेर वर्तमान सरकारले गर्दैछ यो तपाईँलाई थाहा छ अनि धेरै जस्तो गरिब जनताको नानीहरू तपाईँले पढाउनु सक्दैन नानीहरू पढ्नमा धेरै राम्रो हुन्छ एकदमै राम्रो फर्स्ट फर्स्ट तर माथि माथि पुग्दै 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 जाँदाखेरि तपाईँले पढाउनु सक्दैन ना। तपाईँले नानीलाई पनि भन्न ना। सक्दैन म पढाउनु सक्दैन भनेर किनभने यदि भन्यो भने नानी है आफ्नो छोराछोरीले भोलि केही गलत काम गर्न सक्छ तर तपाईँहरू भित्रभित्रै तपाईँ जलिरहेको हुन्छ भित्रभित्र तपाईँले पिर खपिरहेको हुन्छ नानी छोरा छोरीलाई भनौँ पढाउनु सक्दैन भनौँ त नानीहरूले के भन्ने छोराछोरीले अब नभनौँ त आफ्नोमा पुँजी छैन आफ्नोमा पढाउने तपाईँको त्यो क्षमता छैन त्यस्ता धेरै जस्तो आमाहरूलाई त्यस्ता धेरै जस्तो गरिब है हाम्रो गरिब गाउँलेहरूलाई आज सिक्किम सरकारले उहाँहरूको नानीहरू पढाउँदैछ आज सिक्किम म नेपालमा पनि जम्मा अस्सीवटा सिट डक्टर पढ्ने सिट वर्तमान सरकारले नै ल्याएको वर्तमान सरकारको समयमा भएको हो हामीले केन्द्र सरकारसँग कुरा गरेर आज प पसीवटा सिट डक्टर पढ्ने सिट प्रति वर्ष अस्सीवटा हामी पाउँछौँ अनि दसवटा बाहिर पठाउनु पाउँछौँ त्यो पहिल्यैदेखि त्यत्र अस्सीवटा हामीले बनायौँ अनि अस्सीवटामा पचासवटा चाहिँ फ्री हो पचासवटा फ्री पचासवटा सिट पचासजना नानीहरूले तिर्नु पर्दैन पैसा कलेजको फी तिर्नु पर्दैन किनभने उनीहरूलाई सरकारले नै तिर्दिन्छ सरकारले नै तिर्दिन्छ फी तिर्दिन्छ तर उनीहरूलाई फेरि हस्टेलको खर्च अनि एमबिबिएस पढ्दाखेरि कोही बेला कङ्गाल किन्नुपर्ने विभिन्न खर्च छ सालमा तिन लाख रुपियाँ अनि त्यस्ता कोही गरिब छ भने त्यो तिन लाख हामी मुख्यमन्त्री कोषबाट तिर्दिन्छौँ अनि तिसजनाले चाहिँ पुरा पैसा तिर्नुपर्छ अनि कति तिर्नुपर्छ एक सालको डक्टर पढ्दा भन्दाखेरि सत्र लाख बिस हजार चाहिँ कलेजको फी मात्रै तिर्नुपर्छ सत्र लाख बिस हजार प्रति वर्ष एक सालको पाँच सालको होइन अनि पाँच साल पढाउँदाखेरि एउटा गरिबकोबाट एक करोड रुपियाँ तिर्नुपर्छ गरिबले कहाँबाट दिने नाता बारी छ नाता गाडी छ नाता धन सम्पन्न तिर्नु सक्दैन अनि भित्री भित्री भित्ती भित्ति उहाँहरू जलिबस्छ कसरी पढाउ नानी डक्टर पढाउने अनि त्यस्ता नानीहरूलाई अहिले हामीले मुख्यमन्त्री कोषबाट गरिबको नानीहरूलाई सालमा बिस लाख रुपियाँ तिरेर हामी पढाउँदैछौँ पचासजना त सरकारले डिपार्टमेन्टले नै उहाँहरूलाई चार करोड पचास लाख रुपियाँ प्रतिवर्ष ला, वर्ष मणिपाललाई तिरेर उहाँले तिर्नु पर्दैन अनि त्यसमा तिन लाख रुपियाँ जो हस्टेलको खर्च छ तिर्नु सकेन भने हामी नै तिर्दिन्छु अनि तिसजना जसले पुरा तिर्नुपर्नेको जम्मै पैसा जसले सक्दैन गरिब रे गरिबी रेखादेखि मुनि र कतिजना सानो सानो कर्मचारीको छोरा छोरी पढ्न पढाउन सक्दैन उहाँहरूलाई किन सालमा बिस लाख रुपियाँ लाग्छ त्यस्ताहरूलाई पनि हामी पढाउँदैछौँ है उहाँहरूलाई हामी सरकारले मुख्यमन्त्री कोषबाट हामी तिरेर पढाउँदैछौँ भनेदेखि यो खालके प्रथा यो खालके गरिबलाई हेर्ने चलन दुई हजार उन्नाइसभन्दा अघि कहीँ कहिले पनि थिएन थिएन तर पाएपछि चाहिँ मान्छेले बिर्सिन्छ फेरि पाउन थालेपछि चाहिँ त्यसको भ्यालु हुँदैन पहिला नपाउँदा भेल्यु हुन्थ्यो तर पाएपछि पाइ त हाल्छ भन्दा भेलु गर्दैन तर पहिला थिएन तर आज सरकार जनताप्रति चिन्तित भएकोले गर्दा आज हर दुःखमा तपाईँहरू तपाईँहरूको साथमा आज सरकार छ सरकार छ हामी कहिले पनि तपाईँले दुःख पाओस् सानो सानो व्यापार गर्नको लागि म हामी मुख्यमन्त्री कोषबाट दिन्छौँ चिफ मिनिस्टर डिस्कस ग्रान्टबाट आज जति पनि फ्लड भिक्टिम आज आदर्श गाउँको फ्ल फ्लड भिक्टिमहरू जो पनि छोडेका थिए उहाँहरूलाई पनि आज मुख्यमन्त्री कोषबाट चिफ मिनिस्टर रिलिफ रिलिफ फन्डबाट आज वितरण गऱ्यो अनि जति बेला फ्लड आयो अक्टोबर तिन र चारमा त्यति बेलाको भिक्टिमालाई जम्मै मुख्यमन्त्री कोषबाट हामीले वितरण गऱ्यौँ सँगसँगै विभागबाट पनि वितरण गरेको संग गरे र हर दुःखमा हामी तपाईँहरूको साथमा छौँ अरे हरदम हामी साथ तपाईँलाई दिइबस्छौँ यसमा कुनै पनि दुई छैन अनि पहिला के थियो गरिबको नानीहरू पढाउनु होइन ना? गरिबको नानीहरू पढाउनु होइन ना? कसरी आफ्नो नानी चाहिँ गरिबको कोटामा पठाउँ पठाउने भनेर चिन्ता गर्थ्यौँ गरिबको नानीलाई पढाउने चिन्ता होइन तर गरिबको कोटामा चाहिँ कसरी मेरो छोरीलाई चाहिँ लन्डन पठाऊ भनेर चिन्ता गर्थ्यो अनि चिन्ता गरेर पठाए पनि पूर्व मुख्यमन्त्री महोदयले उहाँले बिपिएल कोटामा गरिब जनताको कोटामा गएर तपाईँको इङ्ग्ल्यान्डमा पढेर आए पढेर आयो भनेर हामी आरिस गरेको छैन तर गरिबको भाग खोज्दाखेरि चाहिँ हामीले भनेको यदि उहाँको ठुलो सोच हुनु थियो भनेदेखि उहाँको छोरीलाई उहाँ स्वयंले लोन लिएर पनि पढाउँदा हुन्थ्यो किनभने मुख्यमन्त्रीले लोन नपाउने कुरा आउँदैन गरिबले पो लोन पाउँदैन मुख्यमन्त्रीले त पाइहाल्छ लोन लोन लिएर पढाउँदा हुन्थ्यो त्यो कोटामा एउटा गरिबको नानी जान्थ्यो आज जसरी हामीले गरिबभन्दा गरिबको नानीहरूलाई बाहिर पढाउनु इन्डियादेखि बाहिर पढाउनको लागि पचास लाख रुपियाँ दिन्छौँ हामी लोन होइन पचास लाख रुपियाँ नरबहादुर भण्डारी फेलोसिप स्किम अन्तर्गत हामी दिन्छौँ आज प्रत्येक साल दुईजना तिनजना पचास लाख रुपियाँ पाएर आज जान्छन् भने त्यति बेला चाहिँ तर गरिबलाई होइन आफ्नै छोरीलाई पठाउनु उहाँले उचित सम्झेर उहाँले पठाउनु भयो मेरो भन्नु केही पनि छैन त्यसले गर्दा वर्तमान सरकार मैले भन्न चाहेको वर्तमान सरकार एसकेएम पार्टीको सरकार तपाईँहरूको सरकार हो तपाईँहरूको चिन्ता गर्ने सरकार हो त्यसैले गर्दा तपाईँहरूले दुई हजार उन्नाइसमा सुन्नुहोस् है तिमी नाम्पिङ निर्वाचन क्षेत्र जहाँ हामी खडा छौ लामे टार। यो निर्वाचन क्षेत्रबाट हामीलाई भरोसा गरेर तपाईँले हामीलाई जिताउनु भयो तपाईँलाई हामीले तपाईँ तप तपाईँले हामीलाई पार्टीलाई तपाईँले एउटा विधायक दिनुभयो अनि तपाईँहरूको विधायकलाई हामी मन्त्री बनायौँ आज वर्तमानमा पर्यटन विभागको माननीय मन्त्री श्री बिएस पन्ज्यू तपाईँहरूको निर्वाचन क्षेत्रको हुनुहुन्छ तपाईँले हामीलाई विश्वास गर्नुभयो तर अलिकति बर्फोङ निर्वाचन क्षेत्र अनि राङ निर्वाचन क्षेत्र अनि तुमिन लिङ्गे निर्वाचन क्षेत्रमा चाहिँ अलिकति उहाँले हामीलाई कम विश्वास गरेको जस्तो लाग्यो उन्नाइसमा कम्ती विश्वास गऱ्यौँ फिफ्टी पर्सेन्ट मात्रै विश्वास गऱ्यो त्यसले गर्दा त्यहाँबाट हामीले विधायक पाउन सकेन हाम्रो पार्टीको तर पनि आज उहाँहरू जुनै पनि पार्टीबाट जिते पनि हाम्रो पा हाम्रो सरकारसँग मिलेर काम गर्नु हुँदैछ आज हाम्रो राङ्गाङ निर्वाचन क्षेत्रकी हाम्रो विधायक श्रीमती राजकुमारी थापा म्याडम पनि हुनुहुन्छ अनि तपाईँ बर्फङ निर्वाचन क्षेत्रको माननीय विधायक श्री टिटी भुटियाज्यू पनि हुनुहुन्छ अनि तपाईँको तुमिन लिङ्गे निर्वाचन क्षेत्रको माननीय विधायक उगेनची ग्याचोज्यू पनि हुनुहुन्छ उहाँहरू दुई हजार उन्नाइसमा हाम्रो पार्टीबाट उहाँहरू जित्नु भएन तर पनि पछिबाट आएर हामीसँग मिलेर पुरा काम गर्नुहुँदैछ र म आज जति पनि तिमी नाम्फिङ निर्वाचन क्षेत्रले जति भोटले पहिला जिताउनु भएको थियो अब त्यो भोटलाई डबल गरेर तपाईँले पर्छ त्यो भोटलाई डबल गर्नुपर्छ किनभने हामीले यो पाँच वर्षमा जुन पाँच वर्षमा हामीले धेरै सहनु पर्यो कोभिड नाइन्टिन दुई हजार बिसमा कोभिड नाइन्टिन दुई हजार एक्काइसमा हिजो दुई हजार तेइसमा फ्लड त्यस्तो आउँदा पनि हामीले धेरै काम गऱ्यौँ हेर्नुहोस् त तपाईँहरूको कञ्चनजङ्घा युनिभर्सिटी राज्य विश्वविद्यालय तपाईँले पहिला माग्दा माग्दा डेलिगेसन जान्न पनि नपाएको कुरा हो हामीले डेलिगेसन नआइकन तपाईँहरूको दियो हेर्नुहोस् त आज बनिँदैछ यस्तो भव्यत्व बनिँदैछ पछि बनेपछि थाहा पाउँछ है अनि तिमी आम्फिङको जनताहरूले दुई हजार उन्नाइसमा पनि हामीलाई विश्वास गरेर तपाईँले विधायक दिनुभयो भनेदेखि यसपालि त तपाईँले डबल भोटले जिताएर तपाईँले फेरि पनि विधायक दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ अनि अब तिनटाले हामीलाई आधी आधी मात्रै विश्वास गरेको थियो तुमिन लिङ्गे निर्वाचन क्षेत्र अनि बर्फोङ निर्वाचन क्षेत्र अनि याङगाङ निर्वाचन क्षेत्रले अनि जति पनि तपाईँहरू भेला हुनुभएको छ यसपालि दुई हजार चौबिसमा मलाई आशा छ तपाईँले पूर्ण विश्वास गरेर उन्नाइसमा त हामीले गल्ती गरेछौँ उन्नाइसमा त हामी त गल्ती गरेछौँ हामी त अर्कै पो थिएछ अब चौबिसमा चाहिँ हामी झन् है त्यो उन्नाइसको जुन चाहिँ छ हामीले गल्ती गरेको कुरालाई सुधार्दै दुई हजार चौबिसमा चाहिँ हामी सलिडमा सलिड तिनटै निर्वाचन क्षेत्रबाट पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उमेरवारलाई नै तपाईँले जिताउनु हुनेछ भन्ने मलाई आशा छ तबहरू जिताउनु हुन्छ कि हुन्न भन्नुहोस् तिनटा निर्वाचन क्षेत्र भन्नु जिताउनु हुन्छ कि हुन्न अब पहिला जस्तो भने हेर्नुहोस् एसकेएम पार्टीको सरकार भन्दा अघि के थियो के भन्थ्यो पहिला पहिलाको मुख्यमन्त्रीले के भन्नुहुन्थ्यो जुन जुन निर्वाचन क्षेत्र हारेको छ त्यो निर्वाचन क्षेत्रमा खरेटी लगाइदिन्छु भनेको हो दुई हजार चौध बाटमा खरेटी लगाइदिन्छु अनि त्यहाँको एमएलएलाई नचल्ने दुवरी बनाइदिन्छु घरको न घाटको बनाइदिन्छु भनेर भाषण गर्नुहुन्छ त्यो भाषणको क्लिप अहिले पनि छ भनेर भन्छ क्लिप छ है अस्ति उहाँले भन्दैथ्यो मैले कहाँ भने दुई हजार उन्नाइसभन्दा अघि लिम्बु तामाङले सिट पाएन भने म राजनीतिक सन्यास लिन्छु भनेर कहाँ भनेर भन्दै थियो फ्ल्याट त निस्किँदा हाल्यो उहाँले भनेको राबङलामा भनेको क्लिप त आइगो अनि यो पनि भनेर भन्छ होला भनेकै हो अनि पञ्चेत धरीलाई पनि भनेको दुई हजार सत्रको चुनाउमा पञ्चायत चुनाउमा यदि पञ्चेत हार्यो भने म हारदिनँ जनता हार्छ त्यहाँको पञ्चायत इन्डिपेन्डेन्ट पञ्चायत म लिन्दिनँ अनि घरको न घाटको हुन्छ भनेको हो तर वर्तमान सरकारले चाहिँ पार्टीबाट होइन इन्डिपेन्डेन्ट कन्टेस्ट गराएर प्र स्वतन्त्र उम्मेद्वार है विधानसभामा पास गरेर हामीलाई सबैलाई स्वतन्त्र उम्मेद्वारको रूपमा खडा गरेर हामीले भनेनौँ अनि हामी दुई हजार उन्नाइसमा यो तिन तिनवटा निर्वाचन क्षेत्र हाल्यौँ तर हामीले सबैभन्दा ज्यादा यही निर्वाचन क्षेत्रमा काम गरेको छ यही निर्वाचन क्षेत्रमा तोमिन लिङ्गेमा अनि बर्फङ निर्वाचन क्षेत्रमा राङ्गाङ याङगाङमा त्यस्तै हो भने हामीले त्यस्तै सोचौँ भने राङ्गाङ याङग्याङको जुन चाहिँ प्रोजेक्ट थियो भाले ढुङ्गाको प्रोजेक्ट त्यो त्यतिकै रहन्थ्यो होला तर भालेको ढुङ्गाको प्रोजेक्टलाई जति पनि धनराशि तिर्नुपर्ने बिल तिर्नुपर्ने काम हामीले गर्यौँ वर्तमान सरकारले अहिले त्यति मात्रै होइन रोपे सुरु गर्यो त्यति मात्रै होइन स्कै वक पनि सेङ्सन गर्यो दुई सौ बिस करोडमा आज ल भन्नुहोस् त नभए खरेटी लाग्नुपर्ने अनि पाथिङ पहिरोको जम्मै जस जसको पहिरो गयो उनीहरूलाई हामीले जमिन दियो अनि आज पर्चा पनि हामी वितरण गऱ्यौँ अनि उन्तिस तारिक हामी नौकरी पनि दिँदैछौँ उहाँहरूलाई सबैभन्दा ज्यादा अनि यसपालि जुन निर्वाचन क्षेत्रबाट हामीले दुई हजार उन्नाइसमा हार्यो त्यही निर्वाचन क्षेत्रको हाम्रो भाइ बहिनीहरूले चाहिँ ज्यादा नोकरी पाउँदैछ है उन्तिस तारिकको दिन ज्यादा भनेपछि हामीले छुट्टाएन अब यसको बदलीमा तपाईँले के दिनुहुन्छ भन्नुहोस् त तपाईँले त हामीले चौबिसमा विश्वास गर्नु पर्यो तपाईँले जिताउनु भयो अब यदि जिताउनु भने केही छैन केही पनि छैन धोका मलाई हुँदैन धोका चाहिँ त्यही निर्वाचन क्षेत्रलाई हुन्छ है मलाई त हुँदैन धोका मलाई हुँदैन है धोका मलाई हुनेवाला छैन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई हुनेवाला छैन धोका चाहिँ तपाईँहरूलाई नै हुन्छ है फेरि फेरि दोहोऱ्यायो भनेदेखि यसपालि तपाईँहरू कम्पिटिसनमा आउनुहोस् अरे तिमी त तिमी ता तिमी नाम्फिङ निर्वाचन क्षेत्रले त यति भोटले जिताएको रहेछ अब बर्फुङले भन्नु पऱ्यो है त्योभन्दा डबल भोटले यसपालि जिताइन्छ भन्नु पऱ्यो नि जसरी आज मानिने विधायकहरू उहाँहरू जो पनि तिनवटा निर्वाचन क्षेत्र उहाँहरू ठिक हो उहाँहरू उन्नाइसमा उहाँहरूले हाम्रो पार्टीबाट जित्नु भएको हो होइन तर अब पनि आज उहाँहरूले पुरा जनताको काम गर्दैछ हामीसँग मिलेर काम गर्दैछ यो जनताको निम्ति गरेको हो त्यसले गर्दा यो कुरा तपाईँले बुझ्नुहोस् र म अलिकति मेन कुरामा आउनु पऱ्यो मध्य मध्य भाग है तपाईँको मुख्य कुरामा आउनु पऱ्यो किनभने तपाईँहरूलाई आतुर भइरहेको होला है हिजोदेखि नै तपाईँहरूको निन्दा कतिजनाको लागेको छैन होला होइन मेला भोलि जानुपर्छ भनेपछि निन्द्र लाग्दैन कहिले उज्यालो हुन्छ भनेर मलाई हुन्थ्यो पहिला तपाईँलाई हुन्छ या हुँदैन मलाई थाहा छैन पहिला जोरथाङ मेला जानुभन्दा अघि रातभरि निन्द्रा लाग्थेन अनि हामी जोरथाङ जोरथाङ मेला हिँडेर आउँथ्यौँ तर फर्किन्छ गाडीमा फर्किन्थ्यो त्यो स्थिति थियो र तपाईँहरू पनि कतिजनालाई चाहिँ राति निन्द्र लागेन ल भन्नुहोस् त भन्नुहोस् राति धेरैजना निन्द लागेन किन भोलि चाहिँ कति बेला चेक थाप्ने भोलि कति बेला एलोटमेन्ट अर्डर थाप्ने भनेर तपाईँलाई निन्द्र लागेन होला त्यसले गर्दा म तपाईँलाई सिधै कुरा आउनु पऱ्यो किनभने मेरो यहाँ पछि पनि फेरि यो यो है यहाँ यहाँ वितरण गरेपछि फेरि म किताबमा फेरि हामी अरू निर्वाचन क्षेत्रको वितरण गर्नुपर्नेछ चारवटै निर्वाचन क्षेत्रको वितरण गर्नुपर्ने छ त्यसले गर्दा यहाँबाट म जानुपर्नेछ अनि विभागको माननीय मन्त्री अनि सचिव महोदयहरू पनि मसँगै जानुहुन्छ र विशेष गरेर आज यो जन भरोसा सम्मेलन पनी जन पनी जनताले पनि सरकारलाई भरोसा गर्ने अनि जन सरकारले पनि जनतालाई भरोसा गर्ने दुइटा है जनताले पनि सरकारलाई भरोसा गर्ने कार्यक्रम हो अनि सरकारले पनि जनतालाई भरोसा गर्ने कार्यक्रम जन भरोसा कार्यक्रम आज यहाँ ऐतिहासिक कार्यक्रम दोस्रो दिन आज यहाँ सम्पन्न हुँदैछ हिजो हामीले दुइटा जिल्लामा गऱ्यौँ सोरेङमा बिहान हामी सात बजी पुगेका थियौँ अनि गेजिङमा अलिक ढिलो भयो किनभने सोरेङमा जम्मा पाँचवटा प्रोजेक्ट उद्घाटन गर्दा ढिलो भयो अनि गेजिङमा सक्यौँ आज यहाँ यो लामे टारमा अहिले पहिलो हाफमा सेकेन्ड हाफमा किताबमा अनि भोलि फेरि पाक्युङमा पाक्युङदेखि सरमसामा हामी तिन दिनमा भोलि हाम्रो यो जन भरोसा सम्मेलन हामी सक्छौ त्यसपछि उन्तिस तारिकको दिन फेरि सुन्नुहोस् है उन्तिस तारिकको दिन युवा भरोसा सम्मेलन सम्पन्न हुँदैछ कहाँनिर भन्दाखेरि युवा भरोसा सम्मेलन चाहिँ उन्तिस तारिकको दिन रम्फूको खेल मैदानमा युवाले पनि सरकारलाई भरोसा गर्ने अनि सरकारले पनि युवालाई भरोसा गर्ने यो चाहिँ के हो भन्दा पन्ध्र हजार भन्दा ज्यादा हाम्रो भाइ बहिनीहरूले पढेका भाइ बहिनीहरूले नौकरी पाउँदैछ त्यो दिन नौकरीको एलोटमेन्ट एलोटमेन्ट अर्डर होइन एपोइन्टमेन्ट अर्डर हामी दिँदैछौँ अनि पच्चिस हजार जस्तो भाइ बहिनीहरू जसले चार वर्ष नागेको छ एमआरमा गरेर अनि वर्कचसमा गरेर अनि एडकमा गरेर अनि तपाईँको वान फेमिली वान जबमा गरेर अनि आइसिडिएसमा काम गरेर अनि आशामा काम गरेर विभिन्न प्रोजेक्टमा काम गरेर जसले चाहिँ एकतिस तारिक दुई हजार तेइसमा चार वर्ष नाग्यो उनीहरूलाई मेमोरेन्डम हामी उन्तिस तारिक मार्दैछौँ पच्चिस हजार जना पच्चिस हजारजना अब रेगुलर हुँदैछ उन्तिस तारिखको दिन पच्चिस हजार जना रेगुलर भनेको चाहिँ पच्चिस हजार परिवार गरिब परिवारको घरमा खुसीको लहर छाउँछ अब किनभनेदेखि एमआरमा काम गर्नेहरू धनीले गर्दैनन् एडकमा कुनै पनि हुने खानेले गर्दैन अनि वान फेमिली वान जबमा हुने खानेले गर्दैन कन्ट्रेक्ट बेसेसमा हुने खानेले गर्दैन यो जति पनि पच्चिस हजार भाइ बहिनीहरू छ जसले चार वर्ष नागेको छन् उहाँहरू सबै सबैजना रेगुलर हुँदैछ अनि तपाईँहरू जति खुसी हुनुहुन्छ त्योभन्दा बढी म खुसी छु किनभने म पनि गरिब घरनाबाटै जन्मेको हो मेरो बाउ स्कुल पिउन गर्नुहुन्थ्यो स्कुल चबरासी गर्नुहुन्थ्यो अनि म स्कुल पढ्दाखेरि दुध बोकेर पढेको हो विन्टरमा रोडमा काम गरेर पढेको हो घाँस बोकेर पढेको हो र म के चाहन्छु कि प्रत्येक गरिबको घरमा खुसीको लहर छाउनुपर्छ गरिबले पनि चिन्ता गर्नु नपरोस् गरिबले पनि सुर्ताउनु नपरोस् अब गरिब एउटा भाइले पनि अब बिहा गर्ने सपना है बिहा गर्ने परिकल्पना गरोस् नत्र हो भने एमआरमा हुँदाखेरि बिहा गर्न उनीहरूले परिकल्पना गर्दैन पत्याउँछ कि पत्याउँदैन हो कि भन्नुहोस् त हतपत पत्याउँदैन एडकमा काम गर्ने एमआरलाई ए तँ त बेका एमआरमा कहाँ गर्छौ तिमीसँग लभ भन्ला हो कि होइन अनि फेरि बहिनीहरू पनि अब एडकमा छ भने फेरि भाइहरूले है जुवाईहरूले ज्वाइँहरूले ए एडकमा त के बिहा गर्ने उसलाई त ल्याएर दुःख पाइन्छ तर अब त हेर्नुहोस् त रेगुलर भएपछि त सबै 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 आमा बाउले पनि पत्याउँछन् सासु ससुराले पनि पत्याउँछन् दोकानले पनि पत्याउँछ अनि ब्याङ्कले पनि पत्याउँछ सबैले पत्याउँछ अब हेर्नुहोस् त तपाईँले अब परिकल्पना मात्रै गर्नुहोस् आज तपाईँले नौ हजार पाउँदैछ रेगुलर भएपछि कमसे कम तिस हजार भन्दा ज्यादा तपाईँले पाउनुहुन्छ तपाईँहरू नौ हजार पाएला तपाईँहरू सिलगढी कतिजना जानु पनि भएको छैन होला सिलगढीमा सिलगढी नौ हजारले पुग्दैन अनि तपाईँहरूले सपिङ सिलगढीको सपिङ महलहरू है सिटी सेन्टर तपाईँको कस्मस अनि के तपाईँको हङकङ मार्केट देखेको पनि छैन होला अनि कतिले दिल्ली पनि देखेको छैन अब रेगुलर भएपछि तपाईँहरू दिल्ली जाने सपना सास्नुहोस् तपाईँहरूले अब दिल्लीमा गएर म सपिङ गर्छु विन्टरमा सिलगढीमा गएर सपिङ गर्छु भनेर सोच्नुहोस् अनि हाम्रो गुरुआमाहरू जतिजना गुरुआमाहरू हुनुहुन्छ उहाँहरूको डायमन्ड किन्ने आशा इच्छा होला डायमन्ड हाम्रो के हाम्रो विशेष गरी चेलीबेटीहरूले डायमन्ड किन्ने आशा गर्छ उहाँहरूले डायमन्ड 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 चाहिँ सबैभन्दा प्यारो हाम्रो चेलीबेटीहरूको डायमन्ड र सुन भनेको चाहिँ एकदमै उहाँहरू प्यारो तपाईँले पनि हाम्रो जति पनि छ बाउहरूले पनि यदि घरको आमाहरूलाई के ल्याइदिनुहुन्छ भने तपाईँले सुन ल्याइदिनुहोस् सुन किनिदिनुहोस् डायमन्ड किनिदिनुहोस् तर एडक एमआरमा काम गरेर डायमन्ड र सुन किन्नु सक्दैन तर रेगुलर भएपछि त्यो सपना पनि पुरा हुन्छ उहाँहरूको डायमन्ड किन्न सक्छ सुन किन्न सक्छ अनि उहाँहरूले गाडी पनि भोलि ब्याङ्कले फाइनेन्स गरेर गाडी किन्न सक्छ घर घर बनाउन सक्छ यो कुरा हो त्यसले गर्दा यो जुन चाहिँ पच्चिस हजार रेगुलर गर्ने जुन चाहिँ हामीले हामीले फैसला गऱ्यौँ यति बेला हामी साह्रै खुसी भयौँ पच्चिस हजार हाम्रा गरिब भाइ बहिनीहरू रेगुलर हुनु भनेको सिक्किमको साँच्चै नै सिक्किमको जुन चाहिँ राज्य सरकारको जुन बजेट छ त्यो बजेट चाहिँ गाउँ गाउँमा पुग्नु गाउँ गाउँमा है भिलेज गार्ड हेर्नुहोस् त आज प्रत्येक हामी आउँदा मन्त्री आउँदा तपाईँहरूलाई कति उहाँले दुःख गरेर रोडमा उभिन्छ ट्र्याक ट्र्याक लगाएर ट्र्याक सुट लगाएर बहिनीहरू आज उहाँहरूको पनि एउटा ठुलो उपकार भएको छ उहाँहरूको घरमा पनि खुसीको लहर छाएको छ कम से कम दुई छाक रोटी मजाले कसैलाई नमा नमागिकन खान सक्छ अनि आफ्नो परिवारमा कोही पनि बिमार भयो भने कसैलाई पनि बाँकी नमागिकन उहाँले अस्पतालमा लान सक्छ अनि कमसे कम उहाँहरूको कम नानीहरू है राम्रो स्कुलमा पढाउन सक्छ त्यो खालके क्षमतावान भएर अब जानेछ हाम्रो पच्चिस हजार भाइ बहिनीहरू रेगुलर भएपछि अनि यो सिस्टम यसै यसैपालि मात्रै होइन फेरि यसैपालि चुनाव आयो अब पच्चिस हजारले रेगुलर होइन यो चार वर्षको सिस्टम अब कन्टिन्यू चलिबस् यसपालि यसपालि चार वर्ष पुगेन अर्को पालि रेगुलर अर्को बाली पुगेन अर्को पालि रेगुलर हुन्छ टोटल्ली रेगुलर हुन्छ यो कुरा बुझेर जाने तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु हामीले पहिलाको सरकारले सोच्न नसकेको कुरा हामीले गऱ्यौँ यो अभूतपूर्व काम हो यो, यो नसोच्ने अचम्मको काम हो किनभने कसैले पनि आँट गर्दैन यत्रोजनालाई रेगुलर गर्नु तर हामीले आँट गऱ्यौँ किनभने हामी तपाईँहरूसँग छौँ र आँट गऱ्यौँ हामी तपाईँहरूको निम्ति जिउ बाँचेको छौँ तपाईँहरूको निम्ति आज सरकारमा छौँ त्यसले गर्दा आँट गर्यौँ पहिलाको सरकारमा गर्न सकेन किन पहिला पनि सरकार थियो पहिला पनि मुख्यमन्त्री थियो किन गर्नु सकेन पहिलाको सरकार चाहिँ आफ्नो लागि मात्रै थियो गरिब जनताको लागि थिएन है स्वर्नेमा थियो स्वरौँ परिवारलाई व्यापारको साम्राज्य दिउँ परिवारलाई माथि पुऱ्याउँ गरिब चाहिँ गरिब नै होस् यसलाई भोट मागी खाने बनाउनु पर्छ पर यो चाहिँ भोट मागी खाने भाँडो पर्छ भनेर कहिले पनि गरेन तर होइन भोटभन्दा ठुलो जनता हो भोटभन्दा ठुलो जनता हो त्यसले गर्दाखेरि हामीले तपाईँहरूलाई यो खालके एउटा फैसला लिएर ऐतिहासिक फैसला लिएर तपाईँहरूलाई हामी रेगुलर गर्दैछौँ तर पनि कतिजना भाइ बहिनीहरू रेगुलर गर्दा पनि उहाँहरू कहीँ न काहीँ बाङ्गो टेह्रो भन्ने कुरा सुनिन्छ है सुनिन्छ साथीहरू भाइहरू बहिनीहरू ज्याबी रोप रोपेर सुन्तलाको आशा नगर्नु ज्याबी रोप्यो भने ज्याबी नै फल्छ भोगोटे रोप्यो भने भोगोटै फल्छ तर सुन्तला फल्दैन सुन्तला फलाउनको लागि सुन्तलाकै बोट रोप्नुपर्छ भोलिको दिनमा केही भयो भने कोही जिम्माहरू हुनेवाला छैन है यो कुरा चाहिँ तपाईँले बुझेर जानु म यतिमै राख्छु यो त्यति हो कुरा बोल्नुहोस् हेर्नुहोस् यो सरकारले वर्तमान सरकारले एसकेएम पार्टीको सरकारले यति धेरै है तपाईँको गरिब जनताको लागि हामीले गर्दैछौँ सबैलाई अनि यो पन्तिस तारिक तपाईँको युवा भरोसा सम्मेलन हामी सम् हामी गर्दैछौँ रम्फूमा अनि तपाईँको पन्ध्र हजारभन्दा ज्यादा त एपोइन्टमेन्ट अर्डर दिँदैछौँ अनि पच्चिस हजार त रेगुलरको मेमोरेन्डम अनि सँगसँगै तपाईँको अहिले यो अफिस एसिस्टेन्टको भाइ बहिनीको साह्रै गुनासो थियो अफिस एसिस्टेन्ट हामी त अफिस एसिस्टेन्ट उँभो जानु पनि छैन उँध आउनु पनि छैन हामीलाई त एलडिसी बनाउनु पर्छ एलडिसी बनाउनु पर्छ हामी त एलडिसी भयो भने मात्रै युडिसी त्यहाँदेखि एचएओएस त्यहाँदेखि अन्डर सेक्रेटरी हुन्छ भन्ने उनीहरूको ठुलो गुनासो थियो अस्ति म तपाईँ खामदोङबाट आउँदाखेरि मेरो एकदम गेटको अगाडि पुरा लाएनै उहाँहरू बस्नु भएको थियो र मैले फेरि माथि म मा बङ्गलामा गएपछि म बाहिर निस्केर उहाँलाई भेटेँ उहाँहरूको गुनासो सुने गुनासो मात्रै सुन्ने होइन मैले विभागलाई बोलाएर उपाय खोजौँ पक्का यहाँलाई अन्य भएको होला यो अफिस अफिस एसिस्टेन्टहरूलाई अन्य भएको होला केही न केही गरौँ भन्दाखेरि आज बिहानै मैले डिओपिटीको सेक्रेटरी साहबलाई रिन्जिङ छोङलाई बोलाएर अब हामी एक हजार छब्बिसजना अफिस एसिस्टेन्टको भाइ बहिनीहरू जसले पाँच वर्ष नागेका छन् उनीहरूलाई हामी एलडिसी बनाउँदैछौँ एलडिसी एलडिसीमा इन्डक्ट गर्दैछौँ अनि एलडिसी भएपछि उहाँहरू युडिसी एचएओएस भएर अन्डर सेक्ट्री भए माथि प्रमोसन हुन्छ एभेन्यू हुन्छ हामी त्यो पनि डिसिसन त्यो दिन हामी नोटिफिकेसन हामी जारी गर्दैछौँ अनि खालि तपाईँले हेर्नुहोस् जति पनि यहाँ अब अब रेगुलर हुने भयो भन्ने मात्रै नसोच्नु तपाईँले खालि चार वर्ष पुग्नेहरूले के सोचेको छ भन्नुहोस् त अब रेगुलर भयो तलब बढ्ने भयो म आज नौ हजार पाउँदैछु अब म बत्तिस तेत्तिस हजार पाउँछु सुन्नुहोस् है अब नर्सेसहरूले अठार हजार पाउँदैछु म चालिस पैँतालिस हजार पाउँछु त्यो मात्रै सोच्दैछु तर अर्को पनि छ यसमा सुन्नुहोस् अर्को के छ तपाईँहरू छुट्टो रेगुलर भयो भने छुट्टो प्रमोसन हुन्छ सुन्नुहोस् त छुट्टो रेगुलर भयो भने छुट्टो प्रमोसन हुन्छ पहिला कति वर्षमा रेगुलर भयो भेल डब्लुहरू पच्चिस वर्षमा रेगुलर भयो अनि पच्चिस वर्षमा रेगुलर भयो एमआरमा पच्चिस वर्ष रेगुलर भएको तिन वर्षमा छुट्टी तपाईँको रिटायरमेन्ट अब हेर्नुहोस् त एकजना भाइ अब यो भिलेज घार्टको कुरा गर्नु पर्यो भने आज भिलेज घार्टमा रेगुलर हुँदैछ यसपालि अनि पाँच वर्ष बादमा त फेरि एउटा ग्रेड त चलिहाल्छ फेरि रे तपाईँको उता प्रमोसन हुन्छ आज एलडिसीमा रेगुलर भयो भने यस कहाँबाट तलब दिन्छ तलब दिने काम सरकारको कसरी दिन्छ रा दिने शर्खार, शर्खार हो पहिला भनेको थियो त हौ हामी सरकारमा आउँदाखेरि यो गोलेले अब सरकार चलाउनै सक्दैन यो गोलेले तलब दिनै सक्दैन भन्थ्यो अहिलेसम्म सोध्नु सरकारी कर्मचारीहरूलाई तलब मात्रै होइन डिए जस्तो वर्ष केन्द्र सरकारमा त्यस्तै दिए पनि दिँदैछु अनि पूर्व सरकारले रोकेर राखेको एरियर फिप फिफ् कमिसनको एरियरलाई एकै तालमा दिने सरकार हाम्रो सरकार हो अनि सबैभन्दा ज्यादा प्रमोसन दिने सरकार हाम्रो सरकार हो अहिलेको वर्तमान पहिला त प्रमोसन हुन्थेन तर आज हेर्नुहोस् त जग्गा नभए पनि आज अफसरहरूको प्रमोसन हुँदैछ प्रमोसन भएको भएकै छ आज हाम्रो समक्षमा नाम्ची जिल्ला कि जिल्लापाल अन्नपूर्णा आले आज डिसी उहाँ डिसीमा छ डिसी पोस्टमा हुनुहुन्छ तर अब केही दिन बादमा उहाँ सेक्ट्री भइहाल्छ किन उहाँको नाम चढेको उहाँभन्दा एकजना अगाडि जो हुनुहुन्थ्यो हाम्रो डिसी पाक्यौँ उहाँ हिजो नै उहाँको प्रमोसन भयो उहाँ सेक्ट्री बनेपछि अब पालो चाहिँ हाम्रो डिसी म्याडम हाम्रो अन्नपूर्ण आले म्याडमको आएको छ हामीले कसैलाई रोकेको छैन हामीले प्रमोसन पनि दिएको दिएकै छौँ अनि कर्मचारीलाई पनि हामी माया गरेको गरेको छ आज फाइल बोकेर कुदेको कुदेको छ तर फाइल नबोके पनि प्रमोसन हुँदैछ आज बिहान पनि धेरैजना प्रमोसन गरेर आएको म बिहान म ड्युपिडीसँग बसेर प्रमोसन धेरैजनाको भएको छ अनि कोकोसको भएको छ अहिले त यस्तो हुनुपर्छ पहिला डी हुँदै भएको डी डी छ भने अहिले उसलाई एसिभ हुनु भन्नुपर्छ डी भने पनि रिसाउँछ सर म त अस्ति एसिभ भयो भन्छ म पनि भुल्दो रहेछु हो अन्त अहिले म एक रेङ्ग एक रेङ्ग बढाएर भन्छु यही थियो भने बन दिसा भन्यो ठुला बढाएर अब हेप्नु पाउँदैन हाम्रो ग्राम सुन्नुहोस् त आशा वर्कर आइसिडिएस सबैसँग रेगु रेगुलर भए अनि मिड डे मिलमा काम गर्ने हाम्रो दिदी बहिनीहरूले पनि एक हजार पाउँथ्यो अब पाँच हजार पाउने भए तपाईँ सुन्नुहोस् है पाँच हजार भयो अब एकैचोटि पच्चिस हजार पाउँछ अब एक दुई दिनमा पच्चिस हजारको चेक बाँड्नु भनेर मैले भनेको छु हामी यसरी र यत्रो कसरी सम्भव हो यो त पहिला किन भएन अहिले मान्छेले कुरा गर्दा हुँदो रहेछ त पहिला किन भएन भन्थ्यो पढेकोले सरकार चलाएको र नपढेकोले सरकार चढेकोमा चढाएकोमा भिन्नता छ है पढेको मान्छेले सरकार चलाउँदा चला चला अर्कै प्रकारले चलाउँछ अनि नपढाएकोले चाहिँ त्यो चाहिँ जबरजस्ती चलाएको गर्नु सकेन ब्युरोकेटले घुमाइदिइहाल्ले मलाई त ब्युरोक्रेटले घुमाउनु सक्दैन नि म भनिहाल्छु उपाय त म आफै दिन्छु नि यस्तो प्रकारले उपाय निकालेर यसरी रेगुलर गर्दा हुन्छ त होइन भनेपछि त हुन्छ भनिहाल्छ नि त नत्र भने पढेको छैन भने त भनिदिइहाल्छ सर हुँदैन होला हौ कानुनले दिँदैन केस हुन्छ होला भन्छ केस हुँदै गर्छ जनताले फाइदा पायो भने पायो हो केन्द्र भन्नुहोस् त पायो नि त्यसले गर्दा भिन्न त्यही हो अनि त्योभन्दा पनि बढी चाहिँ के हो भन्दाखेरि चाहिँ गरिबको लागि नसोच्ने सरकार पहिला थियो दुई हजार उन्नाइसदेखि यता चाहिँ गरिबलाई सोच्ने तपाईँलाई सोच्ने सरकार भयो अनि सबै कटौती गरेर पहिलाको मन्त्रीहरू टुटु गरेर -टु हिँड्थ्यो अगाडि पनि पाइलट लगाएर हिँड्थ्यो अहिले हेर त सिम्पल सिम्पल हुनु त कतिजना मन्त्री साथीहरूको मन दुख्यो होला पहिला त पाइलट लाउँथ्यो हाम्रो त यो बुढो आएर के हो के हो आफू पनि स्कर्पियो चढ्छ हाम्रो पनि पाइलट काटिदियो भन्यो होला कतिजनाले हो तर सबै भन्नेवाला त छैन अब कति लाग्यो होला हामीले त्यो पाइलट घटायो म म प्राडोमा चढ्दिनँ प्राडो भनेको एकवटाको गाडी एकवटाको गाडीको टायर फेर्दाखेरि पचास हजार लाग्छ स्कर्पियोको टायर फेर्दाखेरि सात हजार मात्रै लाग्छ पहिला सबै मन्त्रीहरूको गाडी फर्चुनर थियो टायर फेर्दाखेरि बिस हजार लाग्थ्यो सबै पहिला होटेलमा पार्टी हुन्थ्यो डिनर पार्टी अफिसियल आप आप पार्टी अहिले होटेलमा कुनै पार्टी हुँदैन त्यसले गर्दा त्यो सबै खर्च घटाउँदै घटाउँदै जम्मै जम्मा पारेर चाहिँ जनतालाई दिएको हो यो जनतालाई दिएको खर्च अनि अब आउने सरकारमा झन् खर्च घटाउँछु सुन्नुहोस् है भए त मन्त्रीहरू पनि ट्याक्सीमा हिँड्नुपर्ने के हो ल भन त अरे जनताले पायो भने के हिँड्दा के हुन्छ भन त लो होइन हो, पर... हो? के भन्नुहोस् न भा त म पनि स्कोपियोदेखि बलियोमा झर्नु पर्ने कि के सर बलियो पनि गाडी नै हो होइन सेक्रिफाइस त गर्नु गर्नुपऱ्यो नि त गर्नु भा त पन्ीहरूको तलब घटाउनु पर्ने हो घटाउँदा के हुन्छ अँ जनताको तलब बढ्नु पर्यो हामी त्यो सबै कटौती गरेर हामी जम्मै जम्मै जानको यो काम गरेको हो तपाईँहरू नसुताउनु स्यालेरी कहाँबाट दिनुपर्ने हाम्रो जिम्मा हो सरकारको जिम्मा दिनको लागि तयारी छ तयारी हिजो अस्ति हामीले भनेको थियो होइन आज पञ्चायत जिल्ला पञ्चायत कति हुनुहुन्छ तपाईँ हात उठाउनुहोस् त कति हुनुहुन्छ जिल्ला पञ्चायत पञ्चायतहरू भन्नुहोस् यति मात्रै हो क्या हो छ छैन क्या हो पञ्चायतहरू जिल्ला पञ्चायतहरू खोइ लु भन्नुहोस् त अस्ति हिजो अस्ति जनवरी तेइस चौबिस पच्चिसमा तपाईँहरूको पञ्चायत सम्मेलन भएको सम मनन केन्द्रमा त्यति बेला डिक्लेयर गरे तपाईँहरूको स्यालेरी डबल अब मार्च पाँच तारिक भित्रमा त्यो डबल स्यालेरी तपाईँले पाउँदैछ भन्नुहोस् त पाउँछ र डबल भन्छ अन्त पासन निकाल्यो एक एक तारिक फेब्रुअरीदेखि लागु अब पाँच तारिक त पा पाइहाल्छ मैले भनेको छु पाँच तारिक चाहिँ दिनु भने मैले हाम्रो सचिव महोदयलाई भनेको छु पाँच तारिक चाहिँ तपाईँहरूको एकाउन्टमा डबल हुन्छ है तपाईँहरू नजुकिनु कसले पो लगाएछ नभन्ने त्यो सरकारले लगाएको डबल सेलरी अनि तपाईँहरूको डिस्कसन ग्रान्ट डबल अनि तपाईँहरूको डेभलपमेन्ट फन्ड डबल अनि अझै के के हुन्छ मैले भने त ता। हौ तपाईँले सरकारमा मात्रै तपाईँले मौका दिनुहोस् यो त केही दुई मत छैन तपाईँले मन बनाइसकेको छ यसपालिको सरकार पनि एसकेएम सरकार भने मन बनाएको छ कि छैन छ भनेपछि मैले भने तपाईँहरू पनि गाडी चढ्ने इच्छा होला नि त हौ ग्राम पञ्चायतमा एउटा गाडी होस् इन्डिभिजुअल चाहिँ सकिँदैन व्यक्तिगत दिनु सकिँदैन राख्ने जग्गा हुँदैन तर एउटा ग्राम पञ्चायत साला एउटा गाडी चाहिँ खडा होस् भन्ने मलाई पनि एउटा मेरो पनि परिकल्पना छ साला अरे पञ्चायत बाबु भनेको त हेर्नुहोस् त चिफ गेस्ट पनि पञ्चायत बाबु बोलाउँछ अनि जम्मै कुरामा पञ्चायत भाउ ट्याक्सीमा हिँड्नुपर्ने आमामामा कुरेर है पर्खिनु पर्ने कोही बेला ट्याक्सीमा छोड्छ अरे बाबा आफ्नै गाडी छ भने ठ्याक्कै है चढेर तपाईँको त्यो स्पटमा पुग्ने चारैजना पाँचजना जाने हो कि होइन अनि जहाँ चाहिँ पाँचजना छ चा, वेगनर जहाँ सातजना छ बलिरो सिधै तर यसको लागि तपाईँले यसपालि म चाहिँ खट्दिनँ तपाईँहरू खड्नुपर्छ चुनाउमा तपाईँहरू खट्नुपर्छ म नै खटेर रह जिताएर फेरि तपाईँलाई किन गाडी दिनु तपाईँहरू खटेर जितायो भने तपाईँलाई गाडी दिने किन दिनु ल भन्नुहोस् त तपाईँहरू हेर्नु अनित अनित यो चाहिँ मेरो परिकल्पना हो म पनि लाग्छ हाम्रो पञ्चायतकोमा ग्राम पञ्चायतमा एउटा गाडी होस् भन्ने मलाई लाग्छ त्यो परिकल्पनाले तपाईँले हेर्नुहोस् किनभने भनिन्छ नि हिन्दीमा पकेट मोटा हुने से क्या होता है पकेट मोटा हुने से क्या हो है दिल मोटा हुने चाहियो भने होइन पकेट मोटा छ तर दिल चाहिँ छोटा छ चा। भने के निक्लिँदैन पकेटबाट त्यसले गर्दा म त हेर्नुहोस् तपाईले मलाई पाँच वर्ष हेर्नु भयो पहिला पनि मन्त्री गर्दा पनि तपाईँले हेर्नु भयो है म मान्छे चाहिँ पुडकै हो म सर्ट हाइटकै हो तर मेरो आँट चाहिँ भन्नु पर्यो भने मेरो मुटु त बराबर होला तर आँट चाहिँ कसैले पनि भ्याउँदैन पक्का हो त्यसले गर्दा यो आर्टले गर्दा तपाईँहरूको आशीर्वादले गर्दा आज मैले काम गर्नु पाउँदैछ र अब म आएँ अब यसपालि के के चाहिँ बाँड्दैछ त अब लो है सुन्नुहोस् है कान थापेर सुन्नुहोस् है सोसियल वेलफेयर डिपार्टमेन्टबाट आज हामीले यहाँ बाँड्यौँ सुरु गऱ्यौँ अरूले पाउँछ यहाँ त खालि कम्ती टोकन कम्ती मात्रै बाँडेको हामीले सुरुवात गरेको अनि सोसियल वेलफेयर डिपार्टमेन्टबाट इरिगेसन फेसिलिटी People, भाई ट्राइबल पिपल है जति पनि ट्राइबल जति पनि बेनिफिस छ उहाँहरूलाई हामीले ट्रे ट्रेलर मेसिन अनि ग्रिन हाउस थुप्रो कुराहरू बाँड्यो यहाँनिर त्यसपछि रुरल डेभलपमेन्ट डिपार्टमेन्ट आयो अब ग्राम विकास विभागबाट सबैभन्दा इम्पोर्टेन्ट गरिबको घर गर बनाउने डिपार्टमेन्ट ग्राम विकास विभाग डिपार्टमेन्ट हो र आज ग्राम विकास विभागको तर्फबाट सिक्किम गरिब आवास योजना <coughs> आज चारवटा निर्वाचन क्षेत्रको प्रत्येक वार्डमा प्रत्येक वार्डमा सुन्नुहोस् है घर बनाउने सिक्किम गरिब आवास योजना घर <coughs> बनाउने योजना पहिला खाली चुनावको अघि मात्रै टोक तपाईँको बाँड्ने गर्थ्यो बनिन्थ्यो नपरि तर हामीले दुई हजार बिसदेखि थालेको दुई हजार एक्काइस बाइसमा हाम्रो सबै घर सक्यो प्रत्येक निर्वाचन क्षेत्रमा एक एक सौ घरलाई हामीले दिउँ त्यति बेला तर एक एक सौ घरले पुगेन किनभने धेरैवटा निर्वाचन क्षेत्रमा अडसठवटा है उनात्तरवटा वार्डहरू रहेछ कोही ठाउँमा त अस्सीवटा वार्ड छ अनि अस्सीवटा वार्ड भएकोमा चाहिँ एक सयवटा दियो भने कतिवटा हुन्छ भन्नुहोस् त कोही वार्डमा एउटा मात्रै पर्दो रहेछ कोही वार्डमा मरेर दुईवटा पर्दो रहेछ त्यसले गर्दा हामीले फैसला गऱ्यौँ यो सिक्किम गरिब आवास योजना सत्र लाख बाहन हजारको घर फर्निचरसँग टिभीसँग अनि डाइनिङ टेबलसँग तिन रुमको डाइनिङ टेबल किचन डाइनिङ हल सबै भएको यो सत्र लाख बाहन हजारको घर अब प्रत्येक निर्वाचन क्षेत्रको प्रत्येक वार्डमा पाँच पाँचवटा बाँडिने भयो आज पाँचवटा भयो तपाईँको एक्स्ट कोटा हो है पहिला हामीले डिसाइड गरेको कोटा हो त्यहाँदेखि मैले पञ्चायत सम्मेलनमा मैले घोषणा गरेँ होइन हौ एमएलए हाम्रो पार्टी वर्कर सबै पञ्चायतहरू मिलेर पाँचवटा त बाँड्यो ठिकै छ वार्डमा वार्ड पञ्चायत पार्टीको कार्यकर्ताहरू कमिटी मिलेर एमएलए साहबहरू बसेर कसलाई दिनुपर्ने ग्राम सभा गरेर बाँड्यो तर फेरि पञ्चायतहरूलाई पनि झिजाउँछ होला जिल्ला पञ्चायतलाई पनि झिजाउँछ होला अस्ति भन्दै थियो जिल्ला पञ्चायतले त केही दिँदैन पहिल्यै पैसा दिइहाल्छ दिइहाल भन्छ अरे आजकल त जिल्ला पञ्चायतले केही दिँदैन भन्छ अरे केही दिँदैन दिइहाल अगाडि तिमीहरूकोबाट केही हुँदैन भयो भने ग्राम पञ्चायतबाट हुन्छ तर तपाईँहरूकोबाट केही हुँदैन देऊ भन्छ अरे अगाडि माग्छ अरे सुन्नुहोस् है त्यसले गर्दा होइन हौ जिल्ला पञ्चायतको पनि सहर उचा हुनुपर्छ भनेर जिल्ला पञ्चायतलाई हामीले पञ्चायत प्रत्येक जिल्ला पञ्चायतलाई पाँच पाँचवटा हामीले सिक्किम गरिब आवास योजना यो दिउँ सुन्नुहोस् है दिउँ उहाँले लिस्ट पनि बनाएर चढाइसकेको छ त्यो सबै बाँड्दैछ अनि वार्ड पञ्चायतलाई पनि अब खाली भयो वा। वार्ड पञ्चायतले ती तिनवटा जोड्नुहोस् त कम से कम यसपालि एउटा वार्डमा दस सो, दसवटा घर बनिन्छ दसजना दसजना घर बनिन्छ दसवटा घर बनिन्छ सिक्किम गरिब गरीब आवश्यकजना अस्तिको दिन मात्र हाम्रो जस माया राई जस माया राई उहाँ आमा हुनुहुन्छ यहाँ अगाडि सबभन्दा अगाडि हेर्नुहोस् त मजाले है तपाईँ यो के भन्छ यो मजाले पुरानो उहाँले के लगाउनु भएको छ म म जान्दिनँ यसको के भन्छ के भन्छ आमा यसलाई तपाईँले लाउनु भएको के हो यो अँ रे लाउनु भएको आउनुभएको अस्तिको दिन मलाई जोरथाङको कार्यक्रममा उहाँले मलाई भेट्नु भएको थियो र मलाई म फर्किँदै गरेर उहाँले भेट्नु भेट्नुभयो र मलाई भन्नुभयो मलाई घर दिनुहोस् म म घर दिनुहोस् मेरो दाजु मेरो मेरो भाइ बुहारी एकदम बिजोग छ मलाई घर दिनुपर्छ भनेर भने हुन्छ मैले भने घर पनि दिन्छु अनि म तपाईँलाई घर दिन्छु पक्का भने उहाँको नाम लेखेँ भने उहाँ अविवाहित नै रहेछ है तर उहाँले आफ्नो भाइ बुहारी सब फ्यामिली उहाँले राख्नु हुँदैछ उहाँ राबङला लालबजाको हुनुहुन्छ र मैले उहाँलाई दस हजार रुपियाँ निकालेर दिउँ जोरथाङमा उहाँले थाप्नु मान्नु भएन मलाई यो पैसा पर्दैन सर मलाई घर आइदिनुहोस् भन्नुभयो मलाई यति है मैले जबरजस्ती दिएँ यदि यो दस हजार थापेन भने घर पनि दिन्न भन्दे मैले उहाँले तपाईँ मात्रै थाप्नु भयो दस हजार घर यो दस हजार लगेन घर पनि मिन्दु भन्देँ अनि मैले तुरन्त मैले आरडिडी सेक्रेटरीलाई फोन गरेँ वाट्सएप गरेँ सर उसलाई चाहिँ दिनुपर्छ भने अनि मैले डिपी दिपित दहालजी हुनुहुन्छ अहिले बिडिओ राङलाई उहाँलाई भने भाइ जसमाया राईलाई हर हालनमा लिएर आउनु उसलाई चाहिँ तपाईँको घर दिनुपर्छ भने आज उहाँले पहिलो घर पाउँदैछ हेर्नुहोस् त उहाँको घर भनिन्छ आज हेर्नु अस्तिको दिन दिएको आज उहाँले पाउनुभयो यस्ता सबै सबै गरिबहरूले पाउँछ सबै अनि तपाईँको एउटा वार्डमा तपाईँको दसवटाले पाउँदैछ जिल्ला मिलाएर वार्ड पञ्चायत मिलाएर अनि कञ्चनचेको कोटा मिलाउँदा एउटा वार्डमा हेर्नुहोस् त अनि हाम्रो माननीय मन्त्री मदय तपाईँहरूको विधायक मदय बिएस पन्त साहबले भन्दै थियो मलाई त अति कम्ती पऱ्यो परे, मार्का परेको मेरो वार्ड कम्ती हो अलिक दुई सौ त गर्नुपर्छ होला थियो मैले भने जति तपाईँको वार्डमा आएको ठिकै छ अनि दुई सौ नपुगेको लिस्ट चाहिँ मलाई पठाइदिनु म दिन्छु भनेको छु त्यो पनि पाउँछु मैले भनेको थिएँ दुई सौ कतिको नपुग्दो रहेछ किनभने वार्डमा कम्ती भएकोले गर्दा अनि मिनिमम टू हन्ड्रेड भनेको थियो मिनिमम टू हन्ड्रेड प्रत्येक कन्सेन्सीमा हामी दिने यो एउटा घर बनाउने योजना छ अनि त्यस्तै प्रकारले हाउस अपग्रेडेसन घर बनाउने योजना है घर बनाउने योजना घर घर गर रिपेयरिङ गर्ने घर रङ गर्ने पहिला तपाईँले खालि जनता मेला भनेर तपाईँले चुनावको अगाडि पाउँथ्यो तर यो सालियाना हामीले गर्दैछौँ पहिला हामीले पाँच सौ घरलाई बाँड प्रत्येक वार्ड प्रत्येक बिएससीबाट बाँड्यौँ प्रत्येक माननीय विधायकले बाँड्नु भयो तर यसपालि हामीले यो जन भरोसा सम्मेलन मार्फत हामी बाँड्दैछौँ एउटा निर्वाचन क्षेत्रमा पाँच सौ होइन एक हजार घरलाई दिँदैछौँ एक हजार घरलाई एक हजार घरलाई बिस हजार होइन पचास हजार सेङ्सन गरेर अहिले पहिलो किस्ती पच्चिस हजार दिँदैछौँ पहिलो किस्ती पच्चिस हजार थाप्नु भयो आमाले अघि पच्चिस हजार पचास हजार तपाईँले पाउँछ हाउस अपड्रेडेसनमा अनि हामीले सेङ्सन अर्डरमै लेखिदिएको छु कि तपाईँहरूको पचास हजार सेङ्सन अनि यो साले नै पाउने कुरा हो यो तपाईँले यो यो जुन चाहिँ हाउस अपडेडेसन यसपालि कसैले पायो अर्को अर्को पालि कसैले पाउँछ यो अनि त्यस्तै प्रकारले इन्भर्टर इन्भर्टर भन्ने कुरा के हो इन्भर्टर चाहिँ कसकोमा हुन्छ भने त हुने खानेकोमा हुन्छ अनि हुने खानेकोले कहिले पनि चाल पाउँदैन बत्ती कहिले गयो कहिले आयो चाल पाउँदैन म पनि चाल पाउँदिनँ मेन्ट्रोगोङमा बत्ती कहिले गयो पावर कहिले सर्ट भयो चाल पाउँदैन किनभने बत्ती आउनु साथ आइ त हाल्छ मेरोमा त इन्भर्टर छ अनि भिआइपी लाइन छ मलाई थाहा हुँदैन भन्नुभयो भने म चाहिँ खाना खाँदै गर्दा मैले अरूतिर च खाँदै गर्दाखेरि तपाईँ नाकतिर जान्दैन मेरो तर गरिबको त खाना खाँदै गर्दा बत्ती गयो भने त नाकतिर जान्छ कि जान्दा भन्नुहोस् त नदेखेर हो गेन अरूतिर जान्छन् त्यसले गर्दाखेरि गरिबको घरमा पनि यो बिजुली चाहिँ जान्दाखेरि अनि नानीहरू पनि पढ्ने हुन्छ स्कुल जाने हुन्छ उहाँहरूले पढ्दाखेरि चाहिँ बिजुली बत्ती गए तापनि उहाँहरूको घरमा चाहिँ पाँचवटा छवटा बल्ब चाहिँ बलोस् भनेर हामीले इन्भर्टर हामीले बाँडेका हौँ र प्रत्येक निर्वाचन क्षेत्रमा पाँच पाँच सौ घरलाई छ अनि यो पाँ पाँच सौ घरले पाउँछ इन्भर्टर तर गरिबले नै पाउँछ अनि जति पनि सानो सानो कर्मचारी जसले एफोर्ड गर्नु सक्दैन उहाँहरूले पनि यो पाउँछ अनि अर्को चाहिँ यो यो भयो है यो यो खालके हामीले आरएमडिडीबाट हामीले इन्भर्टर अनि च्यादर जिसिआई सिड पहिला एक सौ घरले पाउँथ्यो यसपालि पाँच सौ घरले पाउँदैछ तेत्तिस ती पन्ना च्यादर तेत्तिस ती पन्ना च्यादर अनि म तपाईँलाई भन्न चाहन्छु तपाईँहरूको सायद जोरथाङ होला तपाईँहरूको स्टोर जोरथाङ हो कि कहाँ मलाई थाहा छैन स्टोर जोरथाङ होला सायद है नाम्ची डिस्ट्रिक्ट सोरिङ डिस्ट्रिक्ट गेजिङ डिस्ट्रिक्ट हो म के भन्न चाहन्छु जति पनि बिएसीमा हाम्रो खण्ड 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 विकास अधिकारी हुनुहुन्छ बिडिओ साहबहरू हुनुहुन्छ उहाँले तपाईँहरूको एरियामा जति पनि च्यादरहरू छ तपाईँहरूको एरियामा भाडा तिर्न लानुहो हौ यो गोजीमा च्यादर भने ठ्याक्कै दस हजार दिन्छ आज कमसेकम यो च्यादर चाहिँ तिस हजारको तिस पन्ना च्यादर तिस हजार भन्दा पनि ज्यादा एउटा चाहिँ है तपाईँको एडमिसन गर्नुपर्दा सापट्टि माग्नुपर्छ सा, बाँकी माग्नुपर्छ त्यो बाँकी माग्नु नपरोस् भनेर हामीले नारी सशक्तिकरण योजना अन्तर्गत हामीले आमा योजना सुरु गरेका छौँ अनि यो आमा योजना सुरु गरेर हामीले गए साल पहिलाको सालमा प्रत्येक निर्वाचन क्षेत्रबाट हामीले पाँच सौ पाँच सौ आमाहरूलाई बिबिस हजारको दरले दिउँ बिबिस हजार उहाँले पाउनु भयो अनि हामीले त्यति बेला घोषणा पनि गरेको थियौँ कि जुन आमाहरूले यो बिस हजार रुपियाँ लगेर रा ब्याङ्कमा राख्छन् अनि उहाँहरूले आफ्नो है तपाईँको डिपोजिट पनि गर्छ विड्रो पनि गर्छ अनि ब्याङ्कमा ट्रान्जेक्सन ज्यादा गर्छ यानी पैसा पनि निकाल्ने अनि उहाँले कमाएको कतिजना आमाहरूले एमजी नरेगामा पनि काम गर्नुहुन्छ कति खेताला खेतालापात पनि गर्छ उहाँले ब्याङ्कमा राख्ने हेबिट बनोस् भनेर हामीले त्यो भनेको अनि हामीले भनेको थियो जुन आमाहरूले सबैभन्दा राम्रो ट्रान्जेक्सन गर्छ चा, कमाउँछ पनि निकाल्छ भने त्यो आमाहरूलाई हामी पहिलो हुने आमालाई तिन लाख रुपियाँ दिने दोस्रो आमालाई दुई लाख रुपियाँ दिने तेस्रो आमालाई एक लाख रुपियाँ दिने भनेको थियो हिजो अस्ति हामीले भर्खर वितरण गऱ्यौँ पहिलाको पाँच सौबाट बेस्ट हेरेर किनभने यो स्टेट ब्याङ्क अफ सिक्किमबाट ट्रान्जेक्सन हुन्छ सबै उहाँको रेकर्ड हेर्दाखेरि एकजना ला जङ्गुको आमाले राम्रो ट्रान्जेक्सन गरेको रहेछ पैसा पनि निकालेको रहेछ उहाँले कमाएर पनि राखेको रहेछ त्यसो गर्दा उहाँले तिन लाख पायो एकजना फेरि नर्थ सिक्किमकै आमाले दुई लाख रुपियाँ पायो अनि एकजना आसाम लिन्जेको दिदीले तपाईँको एक लाख रुपियाँ पायो हामीले प्राइस पनि दिउँ अनि पाँच सौ आमा होइन निर्वाचन क्षेत्रमा हामी एक एक हजार आमाहरूलाई दिने भनेर हामीले यसपालि फैसला लियौ र आज एक, एक हजार आमाहरूले बिस हजारको दरले होइन अब चालिस हजारको दरले प्रति वर्ष आमा योजना पाउँछ चालिस चालिस हजार उहाँहरूलाई आज आफ्नो आइडी कार्ड आमा योजनाको आइडी कार्ड अनि ब्याङ्कको ब्याङ्कको चेकबुक अनि तपाईँलाई आइडी कार्ड दिएको छ त्यो राख्नुहोस् तपाईँले हेर्नुहोस् तपाईँको सेङ्क्सन चालिस हजार तर हामी अहिले पहिलो किस्तीमा बिस हजार दिन्छौँ अनि केही महिना बादमा तपाईँलाई फेरि बिस हजार दिन्छौँ सालमा चालिस हजार दिने हो किन मैले जब आमा स्किम बाँडिसकेपछि मैले ब्याङ्ककोलाई सोधेँ बोलाएर अनि ब्याङ्कको जम्मै म्यानेजरहरूलाई सोधे एसिस्टेन्ट म्यानेजरहरूलाई यो आमा स्किम चाहिँ आमाहरूले डिपोजिटमै राख्छ कि निकाल्छ आमाहरूले त्यसलाई ब्याङ्कमा राखेर के, राखे रा, के गर्छ भन्दाखेरि भन्यो होइन हौ हो कति आमाहरूले त आज लगाए भोलिपल्ट निकालिहाल्छ फँगाँ बिसै हजार निकाल्छ अरे त्यसले गर्दा यो नहोस् भनेर हामीले दुई किस्तीमा पारेको अनि त्यही गर्दाखेरि आमाहरू आज जति हुनुहुन्छ तपाईँले आफूले पनि कमाएर रा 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 राख्नुहोस् डिपोजिट गर्नुहोस् त्यो एकाउन्टमा अनि तपाईँले पैसा पनि आपत पर्दा निकाल्नुहोस् तर जस्तै आपत परे पनि जस्तै फकाए पनि जति नै माया गरे पनि घर बाबुहरूलाई चाहिँ नदिनु यो पैसा बन्दा नदिनु किनभनेदेखि कि घरबाउबु गएर भरे सेन्थे खान खाला भरे एसएनएल भन्नु सक्दैन है पासपत्ती खेल्ला अनि भरे अरूतिर खर्च गर्यो भने नदिनु भन्नु तपाईँहरूले यो चाहिँ हाम्रो लागि दिएको हो नानीहरू पढाउनुको लागि कोही बेला आपत पर्ला कोही बेला बिमार हुन्छ म छु अब तिमीले दिनु पर्दैन तर यो पैसा बन्दा मर्कान्टेको बात छ अब दिनेवाला छैन भनेर नदिनु आमाले नदिनुहोस् है ल तपाईँहरू नदिनेहरू कतिजना रहेछ बाउहरूलाई नदिने ल आमाले पारेर नदिनुहोस् बाउहरूले फकाउँला है फेरि अनि बाँकी माग्नु चाहिँ तपाईँलाई पठाउँछ नि फेरि किन बाउले बाँकी मागेको तिरेको भापो अनि के भन्छ भन्नुहोस् त झाउन हो तिमीलाई त पत्याउँछ नि हौ झाउन माग्नु भन्छ साह्रो पऱ्यो भने किन आमाहरू विश्वासी हुन्छन् आमाले तिर्छ त्यसले गर्दा आमाले यो पैसा नदिनु चालिस हजार अब नपाउनेलाई मन दुख्छ होला अनि म कुनै पनि आमाको मन दुखाउन चाहन्न म पनि एउटा गरिबको छोरा हो मेरो आमाले मलाई पढाउँदाखेरि सब्जी बेचेर पढाएको सोरेङ बजारमा आमाले म पनि सब्जी बोकेर जान्थेँ मलाई आमाले बिस पैसा दिनुहुन्थ्यो त्यति बेला है मेरो आमाले सब्जी बोकेर पढाएको हो त्यसले गर्दा म तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ मेरो आमा शरणै हो म तपाईँहरूको सेवा गर्नको न निम्ति आएको हो म आफ्नो परिवारलाई माथि लाउन आएको होइन म आमाहरूको सेवा अनि बहिनीहरूको सेवा दिदीहरूको सेवा गर्नको लागि आएको म तपाईँहरूको छो छोरा सरा हो तपाईँहरूको माइती सरा हो त्यसलाई जति पनि आमाहरू कति नपाउने आमा, आमा मन दुख्ला है तपाईँहरूको पनि मन मन दुखाउन चाहन्न जो जो पनि आमाहरू छोडेको छ अनि दिनुपर्ने छ उहाँहरूको पनि नाम तपाईँले कृपा गरेर उठाइदिनुहोस् तपाईँहरूको पनि उहाँहरूको पनि नाम होस् हामी प्रत्येक आमाको घरमा चालिस हजार पुगोस् पुगोस् त्यसले गर्दा माननीय विधायकहरू माननीय पञ्चायतहरूले तपाईँले जो छोडिन्छ आमा उहाँलाई दिनुहोस् जसको घरमा कुनै पनि नोकरी छैन उहाँलाई हामीले दिनुपर्छ जस्तो प्रकारले हाम्रो जसमाया जसमाया राई उहाँले त ओल्ड एज पेन्सन पाउनुहुन्छ अनि अब कति राम्रो हेर्नुहोस् त आमा योजना म तपाईँलाई भन्छु मैले हिजो मात्रै यो हाम्रो मात मेरो रुख मेरो सन्तति अन्तर्गत नानी जन्मेपछि नानीको नाममा रुख एक सौ आठवटा रोपेपछि शिशु समृद्धि योजना हामीले सुरु गरेका छौँ हिजो अस्तिसम्म रुख एक सौ आठवटा रोप्नु रो पर्ने फरेस्ट डिपार्टमेन्ट रेजिस्ट्रेसन गर्नुपर्ने अब चाहिँ रेजिस्ट्रेसन गरेपछि तपाईँहरूले प्लान्टेसन गरिसकेपछि तपाईँहरूको नानीको नाममा दस हजार आठ सौ रुपियाँ अठार वर्षसम्मको लागि फिक्स डिपोजिट गरिनेछ अब यो चाहिँ हो शिशु समृद्धि योजना यो चाहिँ नानी जन्मेपछि हामीले जस्तै मेरो रुख मेरो सन्तति अन्तर्गत एक सौ आठवटा रूप रोप्नुपर्छ रेजिस्टर गर्नुपर्छ भनेको थियो तर अहिले हामीले यसै प्रोग्रामलाई है मेरो रोग रे मेरो सन् रुख मेरो मेरो रुख मेरो सन्तति भनेको मेरो रुख मेरो सन्तान भनेको है त्यो योजना अन्तर्गत यो, यो प्रोग्राम अनुसार अन्तर्गत शिशु समृद्धि योजना हामीले सुरु गरेका छौँ अब सुन्नुहोस् त आमाहरूको लागि जन्मेपछि सानो हुँदाखेरि शिशु समृद्धि योजना अनि स्कुल जान थालेपछि विद्यार्थी नानीहरू चेलीहरू जान थालेपछि छोरीहरू जाने जान थालेपछि बहिनी योजना तपाईँलाई थाहा छ कि छैन बहिनी योजना त्यसपछि जब बिहा गऱ्यो कुनै पनि साँच्चै नै दिदी बहिनी आमाहरूको कसैको सन्तान हुँदैन तर आज मेडिकल साइन्स कहाँदेखि कहाँ पुग्यो मेडिकल साइन्सले गर्दाखेरि आज नेचरली सन्तान हुन सकेन भने पनि आज मेडिकल साइन्स ट्रिटमेन्टबाट आइभिएफको मार्फत आज सन्तान प्राप्त हुँदैछ यो तपाईँलाई थाहा छ अनि आज सिक्किम सरकारले यो योजनाको पनि घोषणा गरेर वसेल योजना अन्तर्गत प्रत्येक जसको सन्तान हुन सकेको छैन बिहा गरेको धेरै वर्ष भयो सन्तान हुन सकेको छैन उहाँहरूको लागि वत्सल्य योजना अन्तर्गत तिन तिन लाख रुपियाँ दिएर आज उहाँलाई आइबिएफको लागि सहायता गर्दैछ आज डेढ सौभन्दा ज्यादा हाम्रो चेलीहरूलाई हामीले सहायता गऱ्यौँ र पचासभन्दा ज्यादा चेलीहरूले सन्तान प्राप्त गरेको छ भनेदेखि म पनि एउटा मामा भइसकेको छु पचासजना भन्दा तपाईँको भाँडा भान्जीको मामा बनिसकेको छु भनेपछि तपाईँको बिहा गरेपछि

प्रति वर्ष चारवटा से ग्यास सिलिन्डर भर्ने पैसा चार हजार चार सौ रुपियाँ पनि हामी दिँदैछौँ उहाँहरूलाई हामीले सुरु गऱ्यौँ अब ग्यास भर्नको लागि तपाईँहरूले जुन चाहिँ चारवटा ग्यास चाहिँ सरकारले नै दिने भयो अनि एउटा ग्यास भर्दाखेरि तपाईँहरूको हजार पैँतालिस रहेछ तर एउटा ग्यास भर्नको लागि हामी एघार सौ जम्मा सालमा चौवालिस सौ हामी दिँदैछौँ यो प्रकारले हामीले तपाईँहरूलाई दिँदैछौँ र यो आमाहरूको योजना बहिनीहरूको लागि यो योजना यो छ त्यस्तै प्रकारले आज कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्टबाट पनि आज स्किल युथ स्टार्टअप स्किम जसले दोकान खोल्ने जसले गाडी किन्ने जसले टिपर किन्ने जसले जति पनि गर्ने उहाँहरूको लागि पनि हामीले यो स्टार्टअप स्किम युथ स्किल स्किल युथ स्टार्टअप स्किम अन्तर्गत आज हामीले धेरैवटा बेनिफिसियरीलाई बाँड्यो तपाईँले देख्नुभयो तपाईँको है उहाँहरूले चेक मार्फत उहाँले पाउनु आज दुई हजारभन्दा पनि ज्यादा हाम्रो भाइ बहिनीहरूले स्किल युथ स्टार्टअप स्किममा उहाँहरूले फाइदा पाइसकेको छ अनि ल्यान्ड रेभेन्यूबाट आज पर्चा डिस्ट्रिब्युसन भयो जो राङ्गाङ याङयाङको पाथिङ पहिरोमा जो पीडितहरू छ उहाँहरूको लागि पर्चा आज बाँड्यो उहाँहरूको नौकरी अब उन्तिस तारिक बाँडिँदैछ नौकरीको एपोइन्टमेन्ट अर्डर यो छ भनेदेखि आज हेर्नुहोस् हामीले हिजोदेखि हिजोदेखि हामीले जन भरोसा सम्मेलन सुरु गरेका हौ सोरेङ गेजिङ आज लामा टाढ अनि कि त भन्दैछ हिजो सुन्नुहोस् है जुन पार्टीले पच्चिस वर्ष सरकार चलायो सुन्नुहोस् है अहिले चाहिँ उनीहरूको आछ चा ज्ञान के भन्दै थियो प्रेस कन्फरेन्समा यो चाहिँ के भन्दै थियो भन्दै थियो भने फ्रम नमेन्ट इट इज द राइट अफ एभ्री सिटिजन भन्दै थियो यो चाहिँ यो बेनिफिट जति पनि पायो सहुलियत पायो यो चाहिँ सरकारले दिएको होइन यो चाहिँ जनताको अधिकार भन्थ्यो तर पच्चिस वर्षमा तपाईँहरूले भन्नुभयो पच्चिस वर्षमा के भन्थ्यो यो मैले दिएको यो आइ बाबुले दिएको यताउति गर तेरो ठिक हुन्छ भनेको हो कि होइन भन त भनेको हो कि होइन यो आई बाबुले दिएको भनेको हो कि होइन पहिला यो मैले दिएको भनेको हो कि होइन भनेको अहिले हामीले बार्दा चाहिँ यो चाहिँ सरकारले चाहिँ दिएको होइन अरे यो चाहिँ राइट किन भनेर पच्चिस वर्ष पच्चिस वर्ष चाहिँ जनताको राइट थिएन अहिले मात्रै जनताको राइट हामी त जनताको राइट हो र त जन भरोसा सम्मेलन जनता मेला होइन जनता मेला जस्तो होइन हाम्रो यो जन भरोसा सम्मेलन जनताले सरकारसँग भरोसा सरकारले जनतासँग भरोसा र हाम्रो जो पनि स्पोर्स पर्सन म्याडम बिना बस्नेलाई भन्न चाहन्छु तपाईँ फर्केर पच्चिस वर्षको पनि हेर्नु है के भनेको थियो है तपाईँको नेताले मैले दिएको कुनै पनि डिपार्टमेन्टमा काम भयो भने आई बाबुले गरेको तर हामी भन्दैछु हामी के भन्छौँ आई बाबुले होइन टिम सिक्किमले गरेको हामी सबै टिम भएर कुनै पनि काम भयो भने कुनै पनि पिउनदेखि लिएर सेकेटरी सेक्रेट्री मन्त्री मन्त्रीदेखि मुख्यमन्त्रीसम्म मिलेर गरेको र आज जति पनि सहुलियतहरू वितरण हुँदैछ यो हामी सबै मिलेर तपाईँहरूको घन घर आँगनमा ल्याइदिएको कुरा हो अनि हामीलाई सिकाउनु पर्दैन विपक्षी पार्टीहरूले अनि पहिला के भन्छ अहिले के भन्दैछ उनीहरूले भन्दा हुने अहिले हामीलाई नभनिकन दोष लाउने पर हेर्नु तपाईँहरूको नेताले पहिला के भनेको थियो मैले दिएको आई बाबुले दिएको भन्थ्यो हामीले भनेको छ नि यो जनताको हो जनताले पाउँदैछ अनि आज यो कुरा चाहिँ सिक्नु हामीदेखि सिक्नु हामीले हामी जे पनि काम गर्दैछ हामीदेखि सिक्नु आज जसले चाहिँ जसले चाहिँ पच्चिस वर्ष सरकार चलायो उनीहरूको समयमा केही भएन अहिले भन्नुको मतलब चाहिँ के हो भालुले डा डाँडा काटे अनि बम्फोक हल्लाउनु जस्तै हो भालुले डाँडा काटेपछि बम्फोक किन हल्लाउनु अब सरकार आउनेवाला छैन गएको सरकार किन भन्नु त्यसले गर्दाखेरि आज हामीले जनताको लागि हेर्नुहोस् त वैश्विक महामारीले हामीलाई यति सदायो दुई हजार बिस एक्काइस र पनि हामीले घर बनाउने योजना बाँड्यौँ अनि हामीले आमा योजना बाँड्यौँ हाउस अपरेसन हामीले बाँड्यौँ सबै बेनिफिट बाँड्यौँ अनि एपोइन्टमेन्टहरू गऱ्यौँ भनेदेखि आज हामीले तिन यो पाँच सालको अवधिभित्रमा हामीले कति काम गऱ्यौँ तपाईँलाई थाहा छ बिमारीको लागि पहिला यहाँ डायलिसिस हुन्थेन आज सिक्किममा नै डायलिसिस हुन्छ नाम्चीमा आज गेजिङमा आज तपाईँको गान्तोकमा आज मङ्गानमा तर पछिबाट हामी प्रत्येक पिएचएचसीमा नै पिएचसीमा पनि डायलिसिस सेन्टर हामी खोल्छौँ तर पहिला सरकारले गरेन अनि एउटा पनि अक्सिजन सिलिन्डर पनि थिएन अस्पतालमा हामी सरकारमा आएपछि प्रत्येक अस्पतालमा अक्सिजन सिलिन् सिलिन्डर जडान गऱ्यौँ अनि क्यान्सरको ट्रिटमेन्ट यहाँ हुन्थेन बाहिर जानु पर्थ्यो क्यान्सरको ट्रिटमेन्ट आज सिक्किममा सिक्किममा नै एसएनएम अस्पतालमा हुँदैछ र हरेक सुविधा सिक्किमभित्र नै होस् होस् भन्ने हाम्रो परिकल्पना छ र हाम्रो नारा भनेको हर घर एक योजना हर घर एक योजना हर घर एक सहुलियत हर घरले एउटा सहुलियत पाओस् कसैले घर पाओस् कसैले इन्भर्टर पाओस् कसैले हाउस अपरेसन पाओस् कसैले आमा योजना पाओस् कसैले नौकरी पाओस् कसैले चादर पाओस् हरे यसपालि घर पायो भने अर्को अर्कोपालि आमा स्किम पाओस् यसपालि आमा पायो भने अर्कोपालि घर पाओस् यो प्रकारले हाम्रो नारा एसकेएम सरकारको नारा भनेको हर घर एक योजना एक सहुलियत पुर्याउने हाम्रो विचार छ अनि आउने सरकार तपाईँहरूको सरकार हुनेछ गरिब जनताको सरकार हुनेछ अनि आउने सरकार हाम्रो पार्टीको कार्यकर्ताको सरकार हुनेछ जनता अनि कार्यकर्ता मिलेर सिक्किमलाई सुनौलो सिक्किम, सिक्किम बनाउने पहलमा हामी लागि बढ्नुपर्छ र तपाईँहरू नसुताउनुहोस् तपाईँले मलाई पाँच वर्ष विश्वास गरेर तपाईँले मलाई यहाँ राख्नुभयो अनि अब मेरो पाँच वर्ष तपाईँहरूको निम्ति निछोर हुनेछ अनि रात दिन एक गरेर यो भन्दा पनि डबल काम गरेर म तपाईँहरूको सेवा गर्छु भनेर म तपाईँहरूलाई प्रण गर्न चाहन्छु मेरो केही छैन आफ्नो साका सन्तानलाई व्यापारको वाणिज्य दिनु व्यापारको साम्राज्य जी दिनु होइन मेरो आफ्नो छोराछोरीलाई सरकारी कोषमा पढाउनु होइन तर म त गरिब जनताको छोराछोरी पढाउनको निम्ति आएको हो म त गरिब जनताको उपचार गर्नको निम्ति आएको हो म त गरिब युवा भाइ बहिनीलाई सहायता गर्नको निम्ति आएको हो म यही उद्देश्य लिएर मैले काम गर्दैछु र म यति तपाईँलाई भन्न चाहन्छु तपाईँले यही प्रकारले सोचेर सबै सबै सबैजना मिलेर काम गरौँ सिक्किम भोलि साँच्चै सुनम्रो सुनौलो अनि समृद्ध सिक्किम बन्ने छ र जानभन्दा अगाडि म भनिहाल्नु पर्यो यसपालि सरकारको तर्फबाट गर्ने काम गरेको छ मेरो तर्फबाट गर्ने काम मैले सकेँ अब अब कार्यकर्ताहरूको समय आयो कार्यकर्ताहरू यो र फलाना ढिस्का होइन खाली तपाईँहरू टेबल ल्याम्पलाई हेरेर अगाडि बढ्नुहोस् टेबल ल्याम्पलाई हेरेर सरकारले काम गर्छ तपाईँले मेरो यो क्यान्डिडेट तेरो क्यान्डिडेट होइन हामी एसकेएम पार्टीको कार्यकर्ता हौ अनि पार्टीले भोलि जो पनि उम्मेदवार दिन्छ तपाईँले आँखा चिम गरेर तपाईँले सघाउने म तपाईँलाई अनुरोध गर्न चाहन्छु अनि हेर्नुहोस् यसपालि वान वे हुन्छ वान वे कुनै पनि अपोजिसन हुनेवाला छैन नाम गेजिङ जिल्ला अनि सोरेङ जिल्लाले त मन बनाइसक्यो गेजिङ र सोरेङ जिल्ला मिलाएर आठवटा निर्वाचन क्षेत्र आठवटामा आठवटा त्यो पनि भारी बहुमत लिएर जिताउने अब आज पछि दक्षिण सिक्किमको यो है भनौँ नाम्ची जिल्लाको यो पहिलो हो चारवटा निर्वाचन क्षेत्र अनि चारवटा निर्वाचन क्षेत्रले पनि प्रण गर्नुपर्छ हामी पनि कहाँ कम हौ सोरेङ भन्दा कम छैन हामी त झन् बेसी भोटले जिताउँछु भनेर तपाईँले प्रण गरेर जानुपर्छ अनि कार्यकर्ताहरू अब खट्नुपर्छ है मेरोबाट सक्ने काम सक्यो अनि यो जन जन भरोसा कार्यक्रम हाम्रो अब जम्मा अठाइस तारिक सकिन्छ अनि जन भरोसा कार्यक्रम अनि तिन तारिक ए उन्तिस तारिखमा युवा भरोसा कार्यक्रम छ रम्फूमा झनै झनै पचास हजारजनालाई हामी है त्यहाँनिर सहयोग पुऱ्याउँदैछौँ पच्चिस हजारजना त रेगुलर हुँदैछ अनि त्यसपछि पन्ध्र हजारभन्दा ज्यादाले एपोइन्टमेन्ट अर्डर पाउँदैछ त्यसपछि तिन तारिकको दिन सेल्फ हेल्प ग्रुप हाम्रो विशेष गरेर आमा चेलीहरूलाई ध्यानमा राखेर रा। सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलन जोरथाङमा हुँदैछ तपाईँहरू सेल्फ हेल्प ग्रुप हामी यो पनि आरडिटीसँग नै संलग्न संग हो तपाईँलाई धेरै योजना वितरण गर्नुपर्नेछ धेरै सहुलियत वितरण गर्नुपर्नेछ अनि भर्खरै हामीले प्लानिङ एन्ड डेभलपमेन्ट अन्तर्गत जम्मा इन्सपा जम्मा सेल्फ हेल्प ग्रुपकै लागि भनेर वर्ल्ड ब्याङ्कबाट नौ सौ करोड रुपियाँ सेङ्सन गरेको छ इन्सपायर प्रोग्राम भनेर इन्सपायर सुरु गरेको छौँ यसको सुरुवात भइसकेको छ मैले अस्ति गरेँ इन्सपायर भनेको युवा र नारीहरूलाई इन्सपायर गरेर उहाँहरूलाई सहायता गरेर ट्रेनिङ दिएर विदेशमा पनि पठाएर ट्रेनिङ दिएर उहाँहरूलाई सहयोग गर्ने कार्यक्रम हो नौ सौ करोडको कार्यक्रम यो हामीले ल्यायौँ वर्ल्ड ब्याङ्कबाट ल्यायो अनि यही कार्यक्रम अन्तर्गत इन्सपायर कार्यक्रम अन्तर्गत हामी उन्तिस तारिखको दिन जम्मा चौबिसजना नर्सेसहरूलाई हामीले ट्रेनिङमा पठाएको थियौँ अनि उहाँले ट्रेनिङ कम्प्लिट गरेर आयो अनि यो उन्तिस तारिकको दिन नर्सेस जम्मा चौबिसजना नर्सेसहरूलाई हामी जर्मनी पठाउँदैछौँ उहाँहरूलाई जर्मनी उहाँहरूले जर्मनीमा प्लेसमेन्ट पायो यो सरकारकोबाट हामी यो इन्सपायर कार्यक्रम गरेर है तिन तारिक मार्चमा सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलन जोरथाङ गर्ने अनि चार तारिकको दिन मनन केन्द्रमा चार तारिकको दिन मनन केन्द्रमा भरो कलाकार भरोसा सम्मेलन कलाकारहरू जति छ आर्टिस्टहरू जम्मालाई सम्मान गर्ने कार्यक्रम छ अनि चार तारिकको दिनमै गान्तोकमा सिक्किम प्रिमियर लिगको फाइनल पनि हुँदैछ अनि अनि सिक्किम प्रिमियर लिगको आयोजना गर्ने जो पनि फुटबलर भाइहरूले मम्बईबाट कुनै के भन्छ उसको नाम भोले एकदमै राम्रो सिङ्गर पनि आउँदैछ है तपाईँहरूले यो याद गर्नुहोस् अनि चार तारिक तपाईँहरू दुई बजीदेखि अनि त्योभन्दा अगाडि हामी तपाईँको कलाकार भरोसा सम्मेलन पाँच तारिकको दिन फेरि पाथ्यौँमा हामी तपाईँको हाम्रो सतपालजी महाराजीको जो आश्रम छ त्यसको हामी विधिवत उद्घाटन गर्छौँ उहाँ पनि आउनुहुँदैछ उहाँ आज उत्तरखण्डको माननीय मन्त्री हुनुहुन्छ अनि पाँच तारिक दिन त्यसपछि म खाली हुन्छु त्यसपछि म तपाईँलाई भेट्नको निम्ति तपाईँहरू बेसी होइन दुई तिन दिन होइन एक एक दिन गरेर एउटा एउटा निर्वाचन क्षेत्रमा म आउँछु जसै म तिमी तारकु आको छुइनँ ना, र तिमी नाम्फिङमा आको ना, छैन तर जस जसको काम भयो उनीहरू नआउनु मलाई भेट्नु अब यता एपोइन्टमेन्ट अर्डर पाएको छ फेरि आएर जसको केही भएको छैन साँच्चै उहाँहरू आउनु मलाई भेट्नु अनि म याङगाङ राङ्गाङ जान्छु अनि बर्फङ पनि जान्छु अनि म सोरेङमा जान्छु अरू चाहिँ मैले गइसकेँ अनि म मा रुम्तेक मार्ताममा जान्छु यो छ तपाईँहरू नसुताउनु तपाईँहरू नातिर्नु आउने सरकार एसकेएम सरकार हो जनताले मन बनाइसकेको छ जनताले वर्तमान सरकारले गरेको कुरा कहिले पनि भुल्नेवाला छैन अनि अब हेर्नुहोस् बत्तीसमा बत्तीस होइन तेत्तिसमा तेत्तिस नै हुनेछ हाम्रो आउने आउने चुनावमा बत्तीसवटा विधान सभा अनि एउटा चाहिँ एमपीमा पनि हाम्रै उम्मेद्वार टेबल लेमको नै जित हुनेछ अनि गए दुई हजार उन्नाइसमा जुन जुन निर्वाचन क्षेत्र मा है हामीलाई त्यति विश्वास गरेन अब त विश्वास हुन्छ होला होइन यो गोले यो फुच्चेले गर्ने रहेछ भनेर विश्वास त भयो होला नि त हौ होइन फुच्चेले गर्ने रहेछ यसको त मुटु ठुलो रहेछ भन्ने विश्वास भयो होला अनि तपाईँहरूले पनि अवश्य पनि अब दुई हजार उन्नाइसको है तपाईँहरूले पश्चाताप गर्दै दुई हजार चौबिसमा अरू निर्वाचन क्षेत्रभन्दा ज्यादा भोटले जिताउनु हुनेछ भन्ने आशा राख्दै तपाईँहरूको समक्षबाट म बिदा लिन चाहन्छु धेरै धेरै धन्यवाद, धन्यवाद दिन चाहन्छु अनि आमाहरू सबै सबै आमा चेलीहरूलाई म फेरि पनि धन्यवाद दिँदै आमाहरू सबै सबैलाई दण्डवत प्रणाम गर्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु जय हिन्द जय सिक्किम